सो हामी स्टार्ट गरौँ व्हाट इज ग्राफिक डिजाइनबाट सबैजनालाई एउटा कुरा त थाहा छ व्हाट इज दिस अल अबाउट भनेर हैन यो चाहिँ हामीले लेट्स लर्न हुन्छ नि लाइक जनरल इन्फर्मेसन अबाउट व्हाट इज ग्राफिक डिजाइन अनि वाइ इट्स इम्पोर्टेन्ट अनि यो चाहिँ एज अ करियर हैन एज अ करियर हामीलाई एज अ करियरमा हामीले के बुझ्न सकिन्छ अनि बियन्ड द्याट पनि हामीले यसलाई के अरे ग्राफिक डिजाइनलाई लिएर यसको स्कोप र यसको अपर्च्युनिटीहरूको बारेमा हामी बुझ्छौँ है त आज So let me give you a basic introduction about graphic designing. So what is graphic design? It's a graphic design. Basically, it's a sign and symbol. You जति पनि जे पनि आकार प्रकारहरु हामी हाम्रो आँखाले पर्सिभ गर्छ हैन सो इभेन्चुअली त्यसलाई के रे ब्रेनले कम्प्रिहेन्ड गर्ने जति पनि सिम्बलहरु हुन्छ त्यसलाई चाहिँ हामी ग्राफिक भन्छौँ है अनि डिजाइन भन्ने ग्राफिक र डिजाइन एड भइसकेपछि चाहिँ डिजाइन भनेपछि चाहिँ इट कम्स विथ अ पर्पस इट कम्स विथ सर्टेन रोल अफ इट्स ओन हैन किनभने साइन सिम्बल आफैले मात्रै त एउटा आर्ट मात्रै भयो इट डजन्ट स्पिक एनीथिङ येट यो एउटा एक्सप्रेसन नै हो तर यसले चाहिँ पर्टिकुलर अब्जेक्टिभ के रे क्यारी आउट गर्नको लागि चाहिँ यसलाई ग्राफिक प्लस डिजाइन हुनु पर्यो क्या अनि डिजाइनको मेन प्राइमरी रोल भनेको के चाहिँ यसले कम्युनिकेट गर्नुपर्छ सो हामीले के बुझ्नु पर्यो ग्राफिक डिजाइन भनेको एउटा ल्याङ्ग्वेज हो हैन जसले चाहिँ अहिलेसम्म भएको प्लेटफर्महरु मिडियमहरु युज गरेर मासलाई यसले चाहिँ इन्फर्मेसन क्याटर गर्ने हो कि हैन just the language is bolna khojcha ke so that's what the graphic design is हैन its primary role is to communicate beat and emotion or state of mind or even information हैन just say mass viewer हरु जसले पर्सिभ गर्छ त्यसले चाहिँ सर्टेन आइडिया बुझ्नको लागि हैन बुझ्नको लागि चाहिँ यो ग्राफिक डिजाइन भन्ने ल्याङ्ग्वेज ले चाहिँ हेल्प हुन्छ सो बेसिकली इट इज अ कम्युनिकेसन ल्याङ्ग्वेज भन्नु पर्यो हामीले एकदम लेम्यानको ढंगमा बुझ्ने हो भने त्यसबाट दुईटा मात्रै कुरा हामीले राम्रोसँग बुझ्ने हो भने देयर इज अ ग्राफिक एन्ड देयर इज अ डिजाइन राइट सो ग्राफिक भनेपछि हामीले प्याटर्न सिम्बल जे जति छ हामीले लेख्न सक्ने कोर्न सक्ने हैन बट इट सेल्फमा यसले आफैसँग केही बोल्दैन तर व्हेन यु अट्याच डिजाइन विथ it comes with some kind of sensible thing yeah it makes sense and sense जब गर्छ तब चाहिँ यसले के भन्नु खोजेको हो त हैन बनाउने मान्छेले के चाहिँ ल्याङ्ग्वेज क्याटर गरिरहेछ अनि त्यो बियन्ड पनि हुन्छ नि कस्तो खालको इमोसनहरु इन्भोक गर्न खोजिरहेछ कस्तो खालको आइडियाजहरु दिन खोजिरहेछ त्यो चाहिँ इट टक्स अबाउट दैट सो हामी आयो ग्राफिक डिजाइन्स ग्राफिक डिजाइन चाहिँ पर्नेहरु भनेको तपाईको अब यो ग्राफिक डिजाइन भन्ने बित्तिकै फेरि के पर्छ भन्दा यो आर्टबाट एकैचोटी फरक हुन्छ क्या यो किन फरक हुन्छ भनेको आर्ट भनेपछि इट्स अ भेरी सेल्फ एक्सप्रेसिभ काइन्ड अफ थिङ हैन जसमा चाहिँ यु पुट योर इमोसन थट लाइक व्हाट एभर आइडियाज कम्स इन्टु यु एन्ड यु जस्ट ट्राई टु मेक समथिङ आउट अफ योर ओन इमेजिनेसन तर ग्राफिक डिजाइन भनेपछि चाहिँ लाइक यो आर्ट हो तर इट्स अ कमर्सियल आर्ट भन्नु खोजेको कुरा चाहिँ के भन्दाखेरि it's still a pure form of art with certain objective right जुन चाहिँ अब कमर्शियली चाहिँ धेरै युज हुन्छ यसमा एक्जाम्पलहरु हामी ग्राफिक डिजाइन भन्नेबित्तिकै हामीले लिटरली बुझ्ने भनेको बुक्स म्यागजिन क्याटलग्स न्यूजपेपर्सहरु भिजुअल आइडेन्टिटी डिजाइन्सहरु जसलाई हामी सीआईडी पनि भन्छौँ है कर्पोरेट आइडेन्टिटी डिजाइन्स भन्छौँ ब्रान्ड डिजाइन्सहरु भन्छौँ अनि अर्को भनेको मार्केटिङ मटेरियल्सहरु फ्लायर्स ब्रोशर्स पोस्टकार्ड्स यो सबै चीजहरु पनि पर्छ हैन मार्केटिङ स्ट्र्याटेजीले मात्र राम्रो हुँदैन त्यो स्ट्र्याटेजिक कम्युनिकेसन पर्टिकुलर मान्छेसँग त्यो मासमा पुग्नलाई केले हेल्प गर्छ भन्दाखेरि बेसिकली यो टुल्सहरुले हेल्प गर्छ यो टुल्सहरु भनेको जस्ट अ मिडियम हो तर मिडियमलाई चाहिँ एउटा हुन्छ नि एउटा शेप दिनको लागि चाहिँ लिभिङ शेप दिनको लागि चाहिँ डिजाइन प्लेज अ मेजर रोल किनभने डिजाइनले चाहिँ एउटा कम्युनिकेसन हाल्दिन्छ आइडिया हाल्दिन्छ सो दैट जुन मार्केटिङ अब्जेक्टिभ छ कुनै पनि कम्पनीहरुको त्यो चाहिँ एकदम इमोसनली पनि भिजुअली पनि रिजोनेट हुने गरी ऑडियन्सहरुसँग त्यसरी क्याटर गर्छ डिजाइनलाई सो देयर इज अ प्रोडक्ट प्याकेजिङ एन्ड लेबलिङ लेभल्सहरु
which also falls under graphic design. So, and presentation to reports to. So your presentation like this is basically part of what a design design अनि अब मर्चेन्डाइजिङहरु भयो हैन अथवा लाइक डिजाइन भनेपछि एकदम फन्डामेन्टल चिजमा पर्ने हो हैन एनीथिङ that you can create from your imagination to design whether graphic design भनेपछि we're talking about specific right and this was illustrations clip arts like you've already seen these things in internet अहिले हामी अब फेसबुक हेरे पनि सोशल मिडिया हेरे पनि यु अलरेडी अवेयर हैन कति धेरै एड्सहरु हुन्छ इन्फर्मेसनहरु हुन्छ जस्तै हामीले फेसबुक नै मज्जाले स्क्रोल गर्दा पनि Are you guys catching up with it कि मैले अलिकति फास्ट गइरा छु कि के छ I would like to know some facts educate छ भने बुझिरा छु नि है पछि हाम्रो क्वेशन आन्सर भइहाल्छ के अरे हैन सो मैले के भने भन्दाखेरि graphic and designs there is graphic as an art हैन it has its own existence but it is there like यो चाहिँ ग्राफिक भनेपछि एउटा सिम्बल एउटा साइन एउटा ल्याङ्ग्वेज मात्रै भयो क्या तर डिजाइन्स जब युज गरेपछि चाहिँ इट हेज सर्टेन मिनिङ टु इट हुन्छ नि इट हेज सम सेन्स टु इट अनि भनेपछि डिजाइन्स प्रिन्सिपल एड हुन्छ जसले गर्दा चाहिँ इट becomes visually appealing, beautiful, it looks beautiful, feel beautiful, and it communicates something. And this like that's a graphic as an art, designs as a principle. So I think we have like basic understanding about what is graphic design when I'm बुझ्यो है त अब हामी अलिकति ब्याड टेस्ट तिर पनि जाउँ so that अलिकति attention grabbing हुन्छ सो प्रिन्सिपलमा के छ भने लाइक डिजाइनलाई एउटा मिनिङफुल बनाउनको लागि हुन्छ नि इट्स मिनिङफुल बनाउनको लागि चाहिँ इट हेज अ प्रिन्सिपल हैन सो डिजाइन प्रिन्सिपलमा अहिले क्र्याप एन्ड वी आर गोइङ टु टक अबाउट इट भन्छ सी फर कन्ट्रास्ट आर फर रिपिटिसन एन्ड अलाइनमेन्ट त्यसपछि प्रोक्सिमिटी अब कन्ट्रास्टको भित्र पनि धेरै कन्ट्रास्ट किन युज गर्छु भन्दाखेरि कुनै चिजलाई हामी एम्फसिस दिने हो भने राइट अनि अर्को भनेको ब्यालेन्स पनि क्रिएट गर्न मद्दत गर्छ अब इट्स लाइक बेसिक प्रिन्सिपल द्याट इज युज्ड अलमोस्ट एभ्रिवेयर हैन नट जस्ट द फोटोग्राफीदेखि लिएर भयभरको जति पनि भिजुअल मल्टिमिडिया बेस्ड स्किल सेट भनौँ अथवा जति पनि कामहरू छ त्यसमा युज हुने बेसिक प्रिन्सिपल्सहरू हो अनि रिपिटिसन भनेपछि रिपिटिसनमा तपाईँको पढ्ने के हुन्छ भने जस्तै प्याटर्न्सहरू हामीलाई बनाउनु पर्यो भने राइट के अरे धेरै चिजहरू के अरे जस्तै हामीले अरू पर्ने चिजहरू भनेको जस्तै मुभमेन्टहरू भन्यो सिनर्जी क्रिएट गर्नुपर्ने हो भने वी सुड बी लाइक फोकसिङ अन रिपिटिसन अनि अर्को भनेको अलाइनमेन्टले बेसिकली के को काम गर्छ भन्दाखेरि हायरकीको अनि स्केलको स्पेसको हैन स्केल भनेपछि सानोदेखि ठुलो दिज आर अल प्रिन्सिपल भयो एउटा डिजाइनको अनि प्रोक्सिमिटी भनेपछि इट बेसिकली टक्स अबाउट स्पेस कति नजिक कति टाढा हैन कसरी चाहिँ ओभरअल डिजाइन चाहिँ ह्युमनको आँखालाई एपिल गराउने त ब्युटिफुल्ली प्रेजेन्ट गर्ने भन्ने चिजलाई मद्दत गर्नको लागि चाहिँ दिज आर फन्डामेन्टल डिजाइनको प्रिन्सिपलहरू डेन्जर छ यो सही हो that's a crap right there so why graphic design so I actually put that thing put like this is a very bad taste I would say this but you के भन्दाखेरि कुनै पनि circumstanceमा the way you present your idea हुन्छ नि Okay, Mike, the key question or interesting question. Please go ahead. Okay. So orange dot को essence के हो भनेर भाषा त डिजाइन मा अहिले भएको है. Orange dot को essence. Where is orange dot? په म एरिया ले त. Slides मा. के मा छ? त्यही तपाईको के स्लाइड मा सानो डट छ. यो अगाडिको साइड हो? वाइ ग्राफिक डिजाइन वाला नि त्यो ओरेन्ज कलरको. के तपाईको स्क्रिनमा लागिरा है? यसमा हो? नै यसमा त्यो मिस्टेकली भयो होला. Okay, mistake. यसमा सानो या डट छ राइट? Okay, त्यही.
ओ त्यसलाई के मानौँ भन्दाखेरि सनको छेउमा छ रे ब्रो पृथ्वी घुमिरहेको के Okay, ल guys, get it right. अँ, Okay, अर्को क्वेसन छ which font is used in heading भन्ने क्वेसनहरु छ यो हेडिङमा त्यही हेडिङ भन्नु भयो यो कि अर्को okay. ओभरअल हेडिङहरुमा हो कि त्यसरी क्वेसन गर्नु भएको छ यस्तो अमिरजी ओके अमिरजी अनम्युट गरेर क्वेसन गर्दा नि हुन्छ कि त्यस्तो लाग्छ पनि हेलो ओभरअल हेडिङमा चाहिँ कस्तो खालको गर्दा हुन्छ भन्ने क्वेसन रहेछ ओभरअल हेडिङमा हैन यसो छ कुन चाहिँ फन्ट फन्ट भन्दाखेरि हामीले के भन्नुपर्छ भन्दाखेरि फन्टलाई एउटा टाइपफेस हैन अनि टाइपोग्राफी भन्छौँ के that itself is another like another हुन्छ नि thing to learn about के त्यो पनि अब धेरै हेभी हुन्छ त्यसलाई पनि बुझिराख्न हैन त्यो चाहिँ स्पेशली अब हामी स्पेशलाइज नै गर्ने एउटा पर्टिकुलर उसमा हो भने चाहिँ तर तपाईको एन्सर गर्नलाई चाहिँ म के भन्छु भन्दाखेरि एभ्री सिंगल टाइपफेस हुन्छ नि स्पीक अबाउट इट्स एक्जिस्टेन्स क्या इट्स मिनिङ क्या भन्नु खोजेको कुरा चाहिँ तपाईले बच्चाहरुसँग कम्युनिकेट गरिरहेको ऑडियन्स हो भने लाइक यु नीड टु बी युजिङ एकदम कस्तो भन्दाखेरि कटिङ एज भएको स्मूथ भएको हैन किनभने यु नीड टु रिजोनेट विथ देयर फिलिङ्स हुन्छ नि अनि दे नीड टु किनभने तपाईले यदि नयाँ चीज ओहो म अलिकति धेरै कुरा थप्छु नयाँ चीज नौलो चीज गर्छु भन्यो भने इट डजन्ट रिजोनेट विथ द पर्टिकुलर ऑडियन्स यु आर टकिङ टु है मैले भन्नु खोजेको कुरा चाहिँ के भन्दाखेरि जस्तो ऑडियन्स हो अब्जेक्ट तपाईले गर्नुभएको डिजाइनको मेन अब्जेक्टिभ के हो त्यसलाई एलाइन हुने गरेर यु नीड टु चुज योर फन्ट यु नीड टु चुज योर हेडलाइन है तर जेनरल टर्ममा भन्नु पर्दाखेरि चाहिँ हेडलाइन आर सपोज टु बी बिग बोल्ड हैन एन्ड इम्प्याक्टफुल क्याची किन भन्दाखेरि if your audience don't read cannot read the headline they won't go through your designs basically you know so it has to be अलिकति इम्प्याक्टफुल हुनु पर्यो है हेडलाइन चाहिँ अनि अर्को कुरा भनेको चाहिँ लाइक जसलाई बनाएको हो लाइक व्हाई यु आर डुइङ इन द फर्स्ट प्लेस भन्ने इम्पोर्टेन्ट हुन्छ जसले गर्दा चाहिँ यु विल बी चुजिङ डिफरेन्ट फन्ट एन्ड टाइपफेस अकॉर्डिंगली Did I answer your question? Okay. क्वेसन के छ भने लास्टमा पनि सोध्न मिल्छ अरु चाहिँ यहाँ क्वेसनहरु अझै आइरहेको छ है लेट मी गेट इट हुन्छ किनभने साइमल्टेनियसली गरौँ न ओके रेपिटेसन भनेको वान टाइम फेरि भनिदिनुस् न आई डिडन्ट गेट रेपिटेसन ओके अबाउट द क्रैप वाला त्यो स्लाइड्समा भएको क्रैप इज बेसिकली द प्लेस वी केम फ्रम हैन one thing about क्रैप इज and अर्को भनेको चाहिँ लाइक I was talking about this right okay repetition भनेको चाहिँ लिटरली के बुझ्नु पर्यो भन्दा हामीले प्याटर्नलाई बुझ्नु पर्यो क्या जस्तै हामीले तन्नाहरु हेर्छौं नि हैन त्यसको डिजाइनमा हेरि पनि लाइक रिपिटेटिभ आर्ट हुन्छ नि प्याटर्न्स फर्स्टमा हामीले बुझ्नु पर्यो प्याटर्न्स इज मेन इम्पोर्टेन्ट थिङ भनेर है यसमा रिपिटेसनमा भन्नु खोजेको कुरा चाहिँ के भन्दाखेरि एउटै कम्पोनेन्ट अथवा एउटै पर्टिकुलर त्यो ग्राफिक आर्ट हैन जसलाई चाहिँ जसको चाहिँ रिप्लिकेट धेरै गरेर पनि यु क्यान मेक लाइक के रे डिफरेन्ट आर्ट हुन्छ नि हो त्यसलाई चाहिँ हामी के भन्छौँ भने रिपिटिसन भन्ने प्रिन्सिपल भन्छौँ त्यसलाई अब गेटिङ इट जस्तै यसमा रिपिटिसन के बुझ्न सकिन्छ भन्दा यो प्रेजेन्टेसन तपाईले हेर्नुभयो भने हैन यु क्यान सी the theme and synergy to it है because I do not want to make it look like हुन्छ नि we एउटा ग्राफिक डिजाइनर को थीममा प्रेजेन्टेसन बनाउनु पर्छ यार मैले त रातो हरियो कालो सब हाल्दिम हुन्छ नि लाइक लेट्स मेक इट लुक लाइक हुन्छ नि इट्स लाइक नेभर सीन बिफोर काइन्ड अफ प्रेजेन्टेसन पनि एउटा हुन्थ्यो हैन बट तर चाहिँ सिनर्जीका सिम्पल चिजलाई सिनर्जीमा लाने रिपिटेटिभली लाने जस्तै एभ्री सिंगल स्लाइड सेम छ for some people it might sound a little boring कसैलाई monotonous भयो जस्तो लाग्ला but what I'm trying to say is के हुन्छ भन्दाखेरि एउटा चीज र अर्को चीजको कनेक्सन हुनु एकदम इम्पोर्टेन्ट छ क्या किनभने they all are like one thing and main thing भनेर बुझिन्छ नि त्यसपछि मैले भन्नु खोजेको कुरा अर्को चाहिँ कस्तो भन्दाखेरि कुनै पनि हामीले डिजाइनहरु हेर्दा जस्तै नाइकको डिजाइन हेर्यो भने हुन्छ नि आज एउटा खालको डिजाइन छ भने भोलि अर्को खालको डिजाइन हुँदैन के कोरमा चाहिँ उनीहरुको
कोरमा उनीहरुको एक किसिमको डिजाइन भ्याल्यु हुन्छ नि लाइक दे keep that thing intact, they keep that thing similar throughout the unless उनीहरुले जराबाटै केही strategically change गर्नु नखोजेसम्म है that is what repetition is. ओके क्वेशनहरु अझै आइरहेछ त है म सरल लिइहाल्छु एकैचोटी कम्बाइन जसरी हुन्छ हुन्छ. ओके व्हाई डु यु चुज येलो कलर एज अ ब्याकग्राउन्ड कलर भन्ने छ एउटा अनि अर्को चाहिँ थीम भन्नु भएको होला भन्नुभयो हैन वान्ट टु नो मोर अबाउट कलर थ्योरी सबै क्वेशनहरुलाई नै लिइरहेको छु मैले हैन कम्बाइन गरेर भन्दिन. अब यस्तो सब के छ भन्दाखेरि कलरको चाहिँ कलरको बेसिकली के भन्नुपर्छ भन्दाखेरि इट्स सबै प्रिन्सिपल्स यो डिजाइन जति नै के अरे यो प्रिन्सिपलको मैले कुरा गरिए नि हुन्छ नि अब कलरले त्यो पनि क्यारी अन गर्छ है कलरले त्यहाँ माथि सबभन्दा ठुलो इम्पोर्टेन्ट कुरा चाहिँ कलरले के क्यारी अन गर्छ भन्दा इमोसन क्यारी अन गर्छ क्या हैन. सो वी आर नट गोइङ इन्टु द निटिग्रिटी अफ कलर थ्योरी यही तर मैले चाहिँ एकदम फन्डामेन्टलमा भन्नुपर्दा चाहिँ के भन्छ भन्दाखेरि कलरले चाहिँ एउटा एक किसिमको इमोसन इन्भोक गर्छ हैन. सो मैले एउटा केही प्रेजेन्ट गर्न लागिरहेछ कि एउटा आइडिया प्रेजेन्ट गर्न लागिरहेछ अथवा I'm trying to आइडिया पनि प्रेजेन्ट गर्न चाहिँ एट द सेम टाइम मैले चाहिँ त्यसलाई हुन्छ नि के अरे के भन्छ त्यसलाई आउट अफ रेगुलर उसबाट गर्नु परिरहेछ भन्दाखेरि चाहिँ मलाई के लाग्छ भन्दाखेरि एकदम लाइट र डार्कको कन्ट्रास्ट हुन्छ नि द्याट स्पिक्स भेरी वेल जुन चाहिँ मैले यो उसमा युज गरिरहेको होइन. अनि अर्को चाहिँ के भन्दाखेरि जस्तो येलो कलरले एउटा आइडियाको हुन्छ नि नयाँपनको पनि एउटा फिल दिन्छ क्या एउटा इमोसनलाई हरेक कलरहरूले के अरे कलरले प्ले गर्छ है इमोसनहरू कसरी इन्भोल्भ गर्ने भनेर. सो द्याट इज द रिजन वाइ युज इट हियर. अनि एज फार एज हुन्छ नि ओभरअल कलर हामीले के युज गर्ने कसरी युज गर्ने कुरामा चाहिँ सो अगेन लाइक यु नो गोइङ ब्याक टु हाम्रो यो टाइप फेसको कुरामा जस्तै क्या हामीले मान्छेलाई तताउने टाइपको त्यस्तो खालको लाइक हुन्छ नि डिजाइनमा काम गर्नु परिरहेछ नि वी सुड गो विथ रेड हो कि होइन किनभने तातो कुराहरू फेरि एट द सेम टाइम रेड अर्को चिजमा पनि युज गर्न सकिन्छ क्या. सो द्याट इज द रिजन. ओके माइक दाइ अब हामी कन्टिन्यू गर्दा हुन्छ होला सेसनमा क्युएनए क्वेसनमा नि टर्न क्युएनएमा नि अलि क्वेसनहरू लिउँला हामी. ओके हामी कन्टिन्यू गर्छौँ है त. सो वाइ ग्राफिक डिजाइन है यो ग्राफिक डिजाइन चाहिँ अघि नै मैले के भने भन्दाखेरि ग्राफिक डिजाइन इज एन आर्ट है बट वेन इट्स बट हामीले तर एउटा कन्सेन्सस कुरा गर्ने हो भने चाहिँ हामीले कमर्सियली चाहिँ धेरै युज गर्छौँ ग्राफिक डिजाइनलाई राइट. सो ग्राफिक डिजाइनले केमा मद्दत गर्छ भन्दाखेरि फर्स्ट त लुक एन्ड फिलमा हो. लुक एन्ड फिल किन त्यति इम्पोर्टेन्ट छ भन्दाखेरि एभ्रिथिङ कम्स डाउन टु भिजुअल एपिल होइन अनि अर्को भनेको चाहिँ एटेन्सन. सो फर द्याट सेक हामी अब स्टिल पनि अहिलेको बेला पनि हामी अब ब्युटीलाई किन त्यति एम्फोसिस दिन्छ अथवा हामीले नदिए पनि मिडियाले किन स्टिल पनि हुन्छ नि पेनिट्रेट गर्छ त हाम्रो साइकीमा होइन के अरे वाइ लाइक इट होल्ड सच अ बिग पोर्सन भन्दाखेरि चाहिँ बिकज इट ग्राब्स एटेन्सन. त्यही भएर डिजाइनले चाहिँ लुक एन्ड फिल डिजाइनले एउटा लुक एन्ड फिल दिन्छ. सो लुक एन्ड फिल भनेको एउटा डिजाइनको लुक एन्ड फिल मात्रै होइन क्या डिजाइनले एउटा कम्पनीको लुक एन्ड फिल चेन्ज हुन सक्छ होइन. एउटा एउटा पर्सोनाको पर्सनालिटी एउटा सेपअप गर्नु सक्छ. मान्छेले डिफ्रेन्ट काइन्ड अफ त्यो कम्युनिकेसनले डिफ्रेन्ट काइन्ड अफ लुक एन्ड फिललाई मोल्ड गरिदिन्छ क्या. द्याट इज वाइ ग्राफिक डिजाइनिङ त्यति इम्पोर्टेन्ट छ. भन्नु खोजेको कुरा चाहिँ एकदम बवाल स्ट्राटेजी छ तर ग्राफिक चाहिँ एकदम पोर छ भने द्याट क्यान फेल अल्सो होइन सर्ट टर्ममा फेल हुन्छ. त्यो भन्नु खोजेको कुरा चाहिँ यसले चाहिँ त्यो लुक एन्ड फिल इज द्याट इम्पोर्टेन्ट एन्ड विच कम्स फ्रम ग्राफिक डिजाइनिङ. अनि अर्को भनेको इट सेट्स यु अपार्ट जस्तै एटेन्सनले लाइक सेट्स लुक एन्ड फिलमा चेन्ज ल्याउँछ होइन. इट सेट्स यु अपार्ट भने चाहिँ इट मेक्स यु युनिक. इट पोजिसन इन यु एज अ हुन्छ नि लाइक डिफ्रेन्ट थिङ जुन चाहिँ जसले चाहिँ
your company or whatever is that you're doing हुन्छ नि अथवा तिम्रो डिजाइनलाई चाहिँ मेजर एम्फसिस आउँछ क्या हामीले के देख्छौँ हुन्छ कुनै पनि पत्रिका हामी हेरेर डिजाइनहरू हेर्छौँ लाइक देयर आर सो मेनी एड्स तर आँखा स्ट्राइक कहाँ हुन्छ भन्दाखेरि हुन्छ नि जुन चाहिँ डिफरेन्ट छ राइट तर हुनु त सबैजना सबै चिजहरू डिजाइन हो राइट तर प्रिन्सिपल युज गरेको त्यो प्रिन्सिपल युज गरेर पनि भएन कि तपाईँको त्यो सर्कमस्टेन्सेसमा होइन जेनरल अडियन्सको जसले हेर्छ तिनीहरूको साइकी पनि रिड गरेको डिजाइन्सहरूले चाहिँ हुन्छ नि इट एक्चुली पोजिसन्स योर डिजाइन एज युनिक एज अ डिफरेन्ट हुन्छ नि एन्ड द्याट इज द रिजन वाइ ग्राफिक डिजाइन इज इम्पोर्टेन्ट हियर अनि अर्को भनेको क्रेडिबिलिटी एन्ड प्रोफेसनलिजम सो द्याट इज अनदर बिग प्लस पोइन्ट के ग्राफिक डिजाइनिङको किन भन्दाखेरि एकदम पोर डिजाइन एक्जिक्युट गरेको छ तर राम्रो कम्पनी छ भने हुन्छ नि इट क्यान इमेजमै अलिकति प्रब्लम आउनु थाल्छ क्या किनभने कोही पनि मान्छे अहिले गएर पुरा कम्पनीको भित्र के छ भनेर सबै त हेर्दैन होइन बाहिरबाट जे जति देखिन्छ त्यो लाइक फ्र्याक्सन अफ सेकेन्डमै डिसिजन लिन्छ नि त हो त्यसले गर्दा चाहिँ ग्राफिक डिजाइनले चाहिँ अघि मैले भने जस्तो सिनर्जी राइट कन्सिस्टेन्टली चाहिँ क्वालिटीलाई इन्ट्याक्ट राखिराख्ने हुन्छ नि अनि आफ्नोपन भनेको आफ्नोपन म डिफ्रेन्ट आइडेन्टिटीलाई स्टिल पनि क्याटर गरिराख्नु जुन एबिलिटी छ ग्राफिक डिजाइनिङको जसले गर्दा चाहिँ हुन्छ नि आउटकम वुड बी लाइक यु विल गेन धेरै क्रेडिबल हुन्छ अनि प्रोफेसनल देख्छ द्याट इज वाइ ग्राफिक डिजाइन इज भेरी इम्पोर्टेन्ट अनि अर्को भनेको इमोसनल रेजोनेन्स भन्नु खोजेको कुरा के भन्दाखेरि I can speak to you like for a whole day and try to tell you what the graphic designing thing is. But what if I can do that with like one single graphic art, right? Emotion like the way you think, feel and do यति छिटो रेजोनेट हुन्छ नि म भने मैले त्यत्रो एक दिनको लामो गफ हान्नु परेन क्या ग्राफिक डिजाइनिङको त्यति धेरै पावर छ त ग्राफिक डिजाइनिङ एउटा मिडियममा मात्रै होइन ग्राफिक डिजाइनिङ धेरै मिडियममा जस्तै एनिमेसनमै हुन्छ ग्राफिक डिजाइनिङ like भन्नु खोजेको कुरा चाहिँ it talks to the people in their language in the language they understand they understand very well in that particular circumstance किनभने हामी कसैसँग पनि टाइम छैन लाइक 10-20 लाख मान्छेसँग कुरा गर्ने राइट होइन मिडियाको थ्रुबाट गर्नु पर्यो तर डिजाइनको एलिमेन्टले एउटा सानो प्याम्पलेटले एउटा सानो साइनले हामी जापानतिर गयो अथवा कुनै पनि देशमा गयो जसमा जहाँ चाहिँ वी डोन्ट नो देयर ल्याङ्ग्वेज भनेपछि हामी कसरी चाहिँ वी ट्राई टु हुन्छ नि लाइक क्याच अप विथ द थिङ्स वी डु एभ्री डे भन्दाखेरि साइन हेरेर हुन्छ राइट अनि कुनै एउटा नौलो मेसिन हामीले चलाउनु पऱ्यो भने के गर्ने म्यानुअलको त्यो साइन्सहरू हेरेर हुन्छ भने चाहिँ लाइक दोज आर वाइ इट्स भेरी इफेक्टिभ एन्ड द रिजन वाइ इट्स भेरी लाइक ह्युमन टाइप क्या अनि जसले गर्दा चाहिँ अडियन्ससँग एउटा डिजाइनले रिजोनेट गर्छ द्याट्स वाइ इट्स इम्पोर्टेन्ट अनि अर्को कुरा भनेको यो सबै चिज भए पनि काम गरेन यदि यो काम गर्दैन भने सो इट हेज टु वर्क हुन्छ नि टु द डिग्री द्याट इट वाज क्रिएटेड इन द फर्स्ट प्लेस यो के को लागि यसले यदि क्लिक गराउने हो कि यो डिजाइनले इन्फर्मेसन दिने हो कि कसैको साइकी चेन्ज गर्ने हो कि अथवा कसैलाई सिम्पली कम्युनिकेट गर्ने हो कि एउटा भावना पोख्ने हो कि राइट त्यो सबै काम गरेन भने इट डजन्ट मेक सेन्स त्यो एन्ड गोल चाहिँ इट हेज टु वर्क त्यो एन्ड गोल किन यो ग्राफिक डिजाइन गरेको मैले फर्स्ट प्लेसमा भन्ने चिज काम गरेन भने एन्ड द्याट इज भेरी ट्रिकी त्यो चाहिँ अब हामी टाइम धेरै गर्दै जाँदाखेरि लाइक धेरै कुरा सिक्दै जान्छ अनि किनभने ग्राफिक डिजाइनिङ इज नट एट अल अबाउट स्किल्स क्या इट इज अबाउट स्किल्स तर स्किल्स र टुल्सको बारेमा मात्रै होइन यो इट इज अल्सो इट इज अबाउट एकदम होलिस्टिक एप्रोच हुनुपर्छ ग्राफिक डिजाइनलाई ठ्याक्क वर्क हुनको लागि चाहिँ राइट सो क्यान वी मुभ टु अर्को स्क्रिन okay. I feel like I'm the only person talking just like me. That's kind of weird, right? So career opportunity ko it's a multimedia designer. All kind and types of like multimedia related job.
जब डिस्क्रिप्सनहरु जति पनि छ त्यसमा पनि ग्राफिक डिजाइनिङको धेरै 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 महत्त्व छ अनि त्यसको पनि के भन्छ त्यसलाई त्यसको पनि करियर अपर्च्युनिटी धेरै छ यदि ग्राफिक डिजाइनिङको बेस छ भने है अनि अर्को भनेको चाहिँ नि वेब डिजाइनर लोगो डिजाइनर ब्रान्ड आइडेन्टिटी डिजाइनर एनिमेसन डिजाइनर अनि अर्को भनेको क्रिएटिभ र आर्ट डिरेक्टरको रोल पनि हुन्छ अनि फोटोग्राफीमा मात्रै गर्ने फोटो एडिटिङको अनि जस्तै कट पेस्ट आर्टिस्ट भन्ने हुन्छ नि अझ यो चिज चाहिँ के भन्दाखेरि जस्तै नेपालमा हामीले नेपालको सन्दर्भमा हामी कुरा गर्ने हो भने हुन्छ नि वी किप like jumping from one opportunity to another opportunity based on the kind of project we get and different kind of type of project पाउँछौं अनि तर धेरै काम गर्दै गएपछि हुन्छ नि एउटा टाइम आउँछ जसमा चाहिँ हामीले सोच्नु पर्ने हुन्छ कहाँ चाहिँ मैले स्पेशलाइज्ड गर्ने त डिजाइनिङ सबै गरे पनि राइट अनि कसैले या भिजुअलाइजर भनेको इट्स like ability to visualize something visualize the kind of design you want to create your visualizer your particular your job role say especially advertising agency तिर हुन्छ अनि जसले चाहिँ प्री ह्यान्ड उले इमेजिन गरे स्केचेसहरु गर्छ अनि स्केचेसहरु जब एप्रुभ भएपछि मात्रै डिजाइनमा उतार्ने काम हुन्छ है किन भन्दाखेरि चाहिँ what people usually do when they learn graphic designing भन्दाखेरि they sit on a computer and try to create something out of nowhere and that doesn't happen already नै उसको दिमागमा भएपछि मात्रै right भएपछि मात्रै the design comes out नत्र चाहिँ के हुन्छ नि you will drift away you will like test or try हरु मात्रै भइरा हुन्छ के अनि जसले गर्दा चाहिँ visualizer यो सबै स्किल सेट्सहरु सबैले जान्नु जरुरी छ राइट किनभने ग्राफिक डिजाइनिङ बेस भएपछि लाइक एनिमेसन तिर पनि जान मिल्यो राइट अनि त्यसपछि ओके म ब्रान्ड फोकस हुने कर्पोरेट आइडेन्टिटी मात्रै बनाउने ब्रान्ड आइडेन्टिटी मात्रै बनाउने भनेपछि हुन्छ नि लोगो र त्यस तिनीहरु मात्रै काम गर्न मिल्यो राइट अनि अर्को भनेको जस्तै फोटोग्राफी डिओपी सिनेमाटोग्राफी तिर जाने हो भने पनि ग्राफिक डिजाइनिङको बेस इम्पोर्टेन्ट हुन्छ किन भन्दाखेरि फन्डामेन्टलमा चाहिँ इट टक्स अबाउट द कन्सेप्ट र प्रिन्सिपल्स राइट अब म के भन्छु भन्दा यसमा कसैलाई के सोध्नु छ यार किनभने दिस इज भेरी इम्पोर्टेन्ट च्याप्टर हो अहिले यो हैन अनि मैले चाहिँ अहिलेसम्म के मात्रै भनिरहेको छु भन्दाखेरि देयर आर ह्युज अपर्च्युनिटी हैन ह्युज अपर्च्युनिटी छ तर कसैलाई क्वेशन छ भने चाहिँ यहाँ चाहिँ सोध्न मिल्छ है पछि पनि हामी कुरा गर्छौं ओके ब्रान्ड आइडेन्टिटी डिजाइन ओके ब्रान्ड आइडेन्टिटी डिजाइनिङको बारेमा अलिकति ब्रिफ भन्दिन्न भन्ने गरिदिन्छु है त मलाई ओके ब्रान्ड आइडेन्टिटी डिजाइनर जसलाई कर्पोरेट आइडेन्टिटी डिजाइनर पनि भन्छ हैन जसले चाहिँ स्ट्र्याटेजिकली एउटा लोगो बनाउँछ क्या तिमीले लोगो डिजाइनर मात्रै हो भने यु जस्ट मेक अ लोगो राइट तर ब्रान्ड आइडेन्टिटी डिजाइनर भन्छ यु विल डिजाइन द लोगो विथ अ स्ट्र्याटेजी इन इट हैन भन्नु खोजेको कुरा चाहिँ कुनै पनि कम्पनीको मिसन भिजन हुन्छ नि कुनै पनि कम्पनीको स्ट्रेन्थलाई पक्रेर चाहिँ इफ लाइक यु ह्याभ टु कम अप विथ के अरे मिनिङफुल आइडेन्टिटी यसलाई चाहिँ ब्रान्ड आइडेन्टिटी भन्नु क्या लोगो भन्दा पनि राइट अनि त्यो बनाउने काम गर्छ ब्रान्ड आइडेन्टिटी डिजाइनरले राइट अनि कस्तो भन्दाखेरि जस्तै अब वर्ल्डकै टप लोगोहरू हामीले इक्जाम्पल लिन मिल्छ हैन अब नेपालको भन्ने हो भने चाहिँ यो चाहिँ कस्तो हुन्छ भन्दाखेरि लाइक थ्रु यदि हामीले बनाएको लोगोमा केही नै पनि 5 वर्षसम्म अथवा हुन्छ नि 10 वर्ष अथवा फर लाइफ टाइम यसको चाहिँ आयु छ है भन्ने टाइपको एउटा स्कोप देखाउने टाइपको स्ट्र्याटेजी लिएर लोगो बनायो भने द्याट इज अ ब्रान्ड आइडेन्टिटी त्यो चाहिँ कम्पनीको पर्टिकुलर कम्पनीको आफ्नै अब्जेक्टिभ र एसेन्सलाई ध्यान दिएर बनायो भने हो त्यसलाई चाहिँ हामी ब्रान्ड आइडेन्टिटी डिजाइनर भन्छौँ हैन अर्को भनेको कर्पोरेट आइडेन्टिटी डिजाइनर पनि भन्छौँ त्यसलाई यस हजुर यस
हजुर त्यो हाम्रो वेब डिजाइनिङ भनेको त अब त्यो कोडिङतिर गएन ल वेब डिजाइनिङ भनेको चाहिँ वेब कोडिङबाट पनि डिजाइन गर्छौ तिमीले राइट डिजाइन त्यही भएर मैले डिजाइन इज नट लाइक पर्टिकुलर त्यो स्किल्स र टुल्स भएन क्या तर फ्रन्ट जस्तै युआई युएक्स राइट अनि अर्को भनेको चाहिँ फ्रन्ट एन्ड डिजाइनरहरू दे वर्क ह्यान्ड इन ह्यान्ड विथ फोटोसप एज वेल इफ यु टक अबाउट टुल्स होइन तर कोडिङ भन्ने बित्तिकै के भन्छ यो चाहिँ प्यारलली जाने कुरा हो क्या यो चाहिँ क्रस ओभर हुँदैन क्या इट्स नट लाइक तिमीले ह्याकिङ गरिरहेको ह्याकिङ सिकिरहेछ अनि त्यसपछि अल अफ अ सडन यु वान्ट टु डु लाइक समन आस्क मी दिस क्वेसन्स है उसमा तर यो भनेर चाहिँ वेब डिजाइनर भन्छ इभन इफ यु कोड इट इज स्टिल गोज ह्यान्ड इन ह्यान्ड इट स्टिल क्यान बी अ प्यारल थिङ यु क्यान लर्न कोड एज वेल हुन्छ किन कोडबाट नै फ्रन्ट एन्ड डिजाइन गर्छ फ्रन्ट एन्ड डिजाइन चाहिँ प्रि भिजुलाइज गर्छ फोटोसपमा अथवा गिरीमा है सो द्याट्स वाइ वेब डिजाइनर पनि डिजाइनिङकै एउटा जन्मेको यो युआई र युएक्सको डिफरेन्स पनि भनिदिनु भन्दैछु युआई भनेपछि चाहिँ युजर इन्टरफेस भयो युजर एक्सपिरियन्स भनेको चाहिँ when you like want like how you want your like हुन्छ नि app website user अथवा app user to feel the overall experience भयो के UX भनेको जति पनि इन्टरेक्सन्सहरु जति पनि इन्टरेक्सन्सहरु हुन्छ नि अनि जति पनि गुड फिलिङ दिने टाइपको इन्टरेक्सन्स हुने होला चाहिँ हामी UX भन्छौँ के त्यसले पनि इन द एन्ड गएर हुन्छ नि लास्टमा गएर किनभने कुनै पनि चिज हामीले एउटा कुनै पनि डिजाइन्सहरु अथवा कुनै पनि डिजाइन गरेको प्रोडक्टहरु हामीले ऑडियन्सलाई अथवा जनरल मासमा क्याटर गर्दाखेरि इट इज फर्स्ट थिङ दैट डुइङ इट फर द फर्स्ट टाइम सो इट इज फर श्योर तिम्रो यदि राम्रो छैन भन्ने इट्स अ ब्याकल्यास हैन तर यदि तिम्रो युएक्स युआई त दामी हुन्छ तर युएक्स पनि दामी छ भने चाहिँ किन भन्दाखेरि इन द एन्ड उनीहरूले एउटा लाइट खोज्छ क्या त्यो टनलमा अनि त्यो टनलमा लाइट भेटाउनुको लागि त्यहाँ छ है त्यो सानसानो लाइट चाहिँ भनेर त्यो ट्रान्जेक्सन इन्टरेक्सन्सहरुबाट चाहिँ इफ यु क्यान गिभ पिपल गुड फिल द्याट्स व्हाट वी कल युएक्स है सो यो चाहिँ वेबमा एकदम इम्पोर्टेन्ट हुन्छ अनि अर्को एपमा धेरै इम्पोर्टेन्ट हुन्छ अनि अब अहिले आएर के भन्दाखेरि एडभर्टाइजिङ पनि धेरै इम्पोर्टेन्ट हुन्छ किनभने एउटा वाक थ्रु प्रोसेसबाट एउटा एडबाट पनि एउटा लान्छौँ क्या हामीले कुनै पनि हाम्रो त्यो अडियन्सहरूलाई भनौँ न एड हेर्नेहरूलाई अनि त्यो एक्सपिरियन्सहरु राम्रो गराउनलाई पनि यो पर्टिकुलर टर्म चाहिँ अब हामीले एप र वेबमा युज गर्छौँ होइन बट लाइक यसको मेन मोटो भनेको चाहिँ गुड फिल दिने एउटा एक्सपिरियन्स ओभरअल जबसम्म कस्टमर हुन्छ त्यसलाई चाहिँ गुड फिल दिने टाइपको कस्टमर नभने युजर भनौँ न अरू क्वेसन Figma is free option and alternative. Okay, यो फिग्माहरुको कुरा गरिरहनु भएको छ यो एडोबी एक्सडी र फिग्माको कुरा भइरहेछ यहाँ चाहिँ ओके क्वेसनहरु केही छ भने अनम्युट गरेर सोध्दा पनि हुन्छ है तपाईलाई त्यस्तो लाग्छ नि मल्टिमिडिया डिजाइनरको बारेमा मल्टिमिडिया डिजाइनर भनेको दिस इज स्टिल अ वेग हैन मल्टिमिडिया डिजाइनर भनेपछि कस्तो हुन्छ सानोतिनो एनिमेट पनि गर्छु जिआइएफ इमेज पनि बनाउँछु हुन्छ नि लाइक इट्स लास्टमा गएर इट अल कम्स डाउन टु के भन्दाखेरि यो प्रोजेक्ट किन भइरहेछ इन द फर्स्ट प्लेस राइट अनि तिमीले चाहिँ तिम्रो स्किल सेट चाहिँ केमा चाहिँ एकदम स्पेशलाइज गर्ने अथवा हुने हैन त्यसमा नै भर पर्छ राइट जस्तै कुनै पनि प्रोजेक्ट द्याट इन्भल्भ्स के अरे सर्टेन एनिमेसन्सहरु छ हैन सर्टेन एनिमेसनहरु छ इभन एनिमेसनै नभए पनि राइट जस्तै I'll give you one example है त कस्तो भन्दाखेरि अहिले जस्तै सोशल मिडिया कन्टेन्टहरु कति थरीको हुन्छ राइट इट नट जस्ट वान एउटा डिजाइन मात्रै भएको हुँदैन क्या अलिकति जिआइएफ हालेर हुन्छ कि राइट अनि कुनै चाहिँ कुनै अब एकदम इन्टरेक्टिभ हुन्छ हैन सो यो चाहिँ मल्टिमिडिया डिजाइनिङमै पर्छ यिनीहरू अनि जसले चाहिँ अब हुन्छ नि एनिमेसन बेस भिडियो बेस हुँदै जान्छ है मल्टिमिडिया डिजाइनर भने चाहिँ हामीले के बुझ्नु पर्ने दिस इज एक्चुअली अ नेम अफ द क्याटेगोरी हैन इन विच लाइक मेनी थिङ्स फल्स अन्डर जस्तै अब मैले भर्खर भनेको कुराहरू अनि यो सबै चाहिँ केले डिटरमाइन गर्छ भन्दाखेरि
प्रोजेक्टले नै डिटरमाइन गर्छ जति पनि हामी इन्टरेक्टिभ टाइपको कन्टेन्टहरू देख्छौँ त्यस्तै मल्टिमिडिया जस्तै हामीले एउटा एड बनाउँछौँ एउटा मैले एड बनायो एउटा डिजाइन गरेर हाल्नु र त्यो एडलाई एनिमेट गरेर हाल्नुमा हुन्छ नि मल्टिमिडिया डिजाइनिङ पर्छ दाइ अर्को नि क्वेसन आएको छ यो ब्रान्ड आइडेन्टिटीमा के इन्क्लुड हुन्छ अनि अर्को चाहिँ युएक्स र युआई को नेपालमा कतिको इम्प्लिमेन्ट भइरहेको छ ब्रान्ड आइडेन्टिटी भनेपछि मैले भन्यो है ब्रान्ड आइडेन्टिटी भनेको चाहिँ इट्स अ लोगो डिजाइनिङ विथ स्ट्राटेजी होइन एकदम बेसिकली बुझ्ने हो भने चाहिँ अब अर्को कुरा भनेको युआई युएक्स नेपालमा कतिको इम्पोर्टेन्ट छ भने एकदम धेरै धेरै इम्पोर्टेन्ट छ किनभने इट्स नट अबाउट नेपाल इट्स नट अबाउट अरू कन्ट्री इट्स अबाउट हुन्छ नि ह्युमन एक्सपिरियन्स राइट होइन अनि किनभने तिमी मलाई नयाँ चिज देऊ मलाई मन पर्दैन क्या अनलेस त्यो मेरो फेभरमा मेरो बेनिफिट्समा तिमीले अलिकति के एड गर्यो भने अथवा भ्यालु एड गरेको छ भने मात्रै मलाई राम्रो लाग्छ भन्नुको कुरा चाहिँ ओके यार यो त्यो फिल दिन सक्नुपर्छ क्या फेरि युआई युएक्स त्यही भएर चाहिँ इम्पोर्टेन्ट छ अब अहिलेसम्म चाहिँ तपाईँको जस्तो म तिमीलाई सानो एक्जाम्पल दिन्छु त नेपाल गभर्मेन्टले यो COVID-19 को एप बनाएछ राइट अनि मैले यो टिभी हेर्दाखेरि त्यो एप यति डिस्क्राइब गरिरहेको हुन्छ क्या यहाँ जानु अनि यहाँ नाम भर्नु अब त्यसले 1 घन्टासम्म डिस्क्राइब गरिरहेको छ क्या ब्रो होइन त्यो एपको बारेमा अनि एपमा यति धेरै फर्म छ कि यो भर्ने नाम भर्ने यो भर्ने त्यो भर्ने आई मिन लाइक देयर इज सिरियस निड अफ UX for that particular त्यो गभर्मेन्टले बनाएको एपमा UX को यस्तो बिग टाइम कमी देखेको एउटा एक्जाम्पल मैले तपाईँलाई भनिरहेको छु त्यसैले इम्पोर्टेन्ट छ जस्तो अहिले कसैले एप निकाल्छ COVID-19 लाई हामीले हुन्छ नि जसरी कसरी ट्र्याक गर्नु सकिन्छ त कसरी अवेयर गर्नु सकिन्छ कसरी नोटिफाई गर्नु सकिन्छ यदि कसै बाहिरबाट आएको छ भने उसको एपमा हुन्छ तत्कालै जस्तो सिङ्गापुरहरूमा त्यसरी गरेको छ अरे है एपहरूले लाइक दे विल टेल यु लाइक इफ लाइक क्वारेन्टाइनमा मजाले बसेको छ भने थ्याङ्क यू फर डुइङ द्याट भनेर त्यसरी मोनिटर भइरहेको हुन्छ एपमा किनभने इट्स इजी टु साइन इन अल्सो तर हाम्रो नेपाली गभर्मेन्टले देखाएको एप मैले हेर्दाखेरि इट्स लाइक क्रेजी क्या कति धेरै भर्नुपर्ने इट्स लाइक म्यान हु डु द्याट होइन त्यही कारणले गर्दाखेरि युआई युएक्स हाम्रो सन्दर्भमा पनि धेरै राम्रो छ किन इट्स नट अबाउट दिस इट्स अबाउट वी द ह्युमन नेचर द ह्युमन वे अफ बिहेभिङ थिङ्स टुवर्ड्स सर्टेन काइन्ड अफ एप्लिकेसन ओके क्वेसनहरू त टन्नै आएको छ तर कति स्लाइड छ दाइ किन टाइम पनि हेर्दैछु मैले चाहिँ होइन त्यो भएर टाइम खास मसँग चाहिँ अब धेरै कुरा भन्नु छैन भने मैले क्वेसनहरू एड गरेर एनिवे वी क्यान जम्प त्यसो है त पछि हामी क्वेसन एन्सर गरौँ ल ओके स्योर So, future design, okay, about design future. I don't have anything to talk about future, but design so far now, I like to design here. I think it's the future, okay? I like to design is the future. Just much यति धेरै ट्रेन्डमा परिवर्तन आइरहेछ डिजाइनहरू फाइनली हुन्छ डिजाइन भनेको कस्तो भइरहेछ भन्दाखेरि वी आर ट्रेसिङ ब्याक टु आवर त्यो हामी जब स्टार्ट गरेको थियो नि डिजाइन जब चाहिँ कुनै राजाले होला मानौँ होइन लाइक आफ्नो इन्फर्मेसन भन्नुको लागि के अरे ढुङ्गामा लेखेको थियो होला अथवा हाम्रो एन्सेस्टर पनि बाबुबाजेको अब हामी त्योतिर जाँदैछौँ क्या तर हामी एकदम पुरानो टाइमको सबभन्दा बेस्ट एरातिर जाँदैछौँ हामी है भन्नु खोजेको कुरा चाहिँ अब चाहिँ डिजाइन एकदम स्पेसिफिक हुन थालिरहेछ क्या जस्तै आई टेल वान एक्जाम्पल होइन यो चाहिँ मैले यसो एनालाइज गरेको क्या यो चाहिँ फर्स्टचोटि डिजाइन सिक्दाखेरि मान्छेले राइट फर्स्ट डिजाइन he tries to try to put so many things at different type of font राख्नु खोज्छ राइट try to make it look vibrant क्या यस्तो यताउता गर्नु खोज्छ है फर्स्टचोटि राइट तर बुझ्दै गएपछि के हुन्छ भन्दाखेरि एकदम मिनिमलिस्टतिर जाँदै गर्छ एकदम स्पेसिफिक हुँदै जान्छ किनभने यु हेभ टु हिट द पोइन्ट क्या एकदम त्यो मात्रै भन्नु पर्यो नि त्यहाँ भन्दा केही पनि भन्नु भएन क्या हो त्यहाँतिर जानुपर्छ क्या तर स्टिल पनि अहिले एक्सर्साइज कस्तो छ भन्दाखेरि लाइक यु अलरेडी नो दिस राइट एक्सर्साइज स्टिल पनि अब धेरै चिजहरू राख्ने सक्दोसम्म राख्ने त्यो चाहिँ केले गर्दा भन्दाखेरि चाहिँ
डिजाइन एउटा मिडियामा प्लेटफर्ममा सोकेस गर्नलाई महँगो छ राइट अनि डिजाइन नबुझ्दाखेरि लाइक दे ट्राई टु फिल एभ्रिथिङ अप क्या कुनै पनि डिजाइनको एलिमेन्ट कम्पोनेन्टहरूले ब्रिदिङ स्पेस पाउँदैन डिजाइनको प्रिन्सिपलहरू कुनै पनि फलो हुँदैन होइन बट तर एकदम पोजिटिभ साइडमा हेर्ने हो भने चाहिँ डिजाइन यस्तो ऱ्यापिडली चेन्ज भइरहेको छ अनि इट्स बिकमिङ मोर स्पेसिफिक क्या मोर स्पेसिफिक हुन्छ नि अनि त्यसमा चाहिँ मैले हुन्छ नि पाँचवटा उहरू राखेको छ त्यसमा चाहिँ के हुन्छ एउटा चाहिँ फ्ल्याट डिजाइन अब हामी पुरा एम्बोस भएको त्यस्तो डिजाइनहरू हामीले छोडिदियो किनभने त्यो हामी when we become that तर भोलि पछि गएर जस्तै अब हुन्छ नि डिजाइन त अहिले गेममा पनि एप्लाई भइरहेछ नि त द्याट्स बेसिकली 3D राइट गेममा जस्तै क्यान्डी क्रस खेल्दाखेरि दोज आर अल डिजाइन्स तर डिजाइन्स पनि 3D को त्यो कस्तो फिल छ नि त्यसमा तर अहिले हामीले कुरा गर्ने डिजाइन्समा चाहिँ कस्तो भने एकदम फ्ल्याट डिजाइन्सको चाहिँ भोलि ट्रेन्ड आउँदैछ है अनि अर्को भनेको भिन्टेज डिजाइन हिजोको बेलामा जसले चाहिँ एकदम यो चाहिँ भिन्टेज डिजाइन भनेको चाहिँ एउटा आर्टिस्टको कला कति इम्पोर्टेन्ट छ राइट कुनै आर्टिस्टले हुन्छ नि डटले मात्रै पनि 3-4 महिना लाएर एउटा फोटो बनाउँछ अथवा एउटा लोगो बनाउँछ भनेपछि हुन्छ नि त्यो ठाउँतिर पनि गइरहेछ क्या त्यो चाहिँ किन भन्दाखेरि उति नै भ्यालु छ एकदम हार्ड वर्किङ भन्दा पनि somehow you need to like present the value in it क्या त्यो डिजाइन एलिमेन्टमा किनभने डिजाइन भनेको मात्रै एउटा यस्तो चिज हो जसले चाहिँ जुन चाहिँ हुन्छ नि जसमा चाहिँ पावर छ टु मेक इट लुक गुड क्या तपाईको प्रोडक्ट ठीक नभए पनि यु क्यान स्टिल मेक इट लुक ठीक तर के अरे प्रोडक्ट टेस्ट नगरेसम्म चाहिँ यु स्टिल लुक एज इफ यु आर ग्रेट भनेर सो भन्नुहोस् डिजाइनमा चाहिँ भ्याल्यु चाहिँ जसरी भने इन्टिग्रेट गर्नुपर्छ भन्ने हिसाबमा चाहिँ यो भिन्टेज डिजाइनहरू जुन एकदम त्यसको पनि ट्रेन्डहरू आउँदैछ अहिले तपाईँको पिन्ट्रेस्टहरू हेर्नुहुन्छ नि पिन्ट्रेस्ट भनेको एउटा राम्रो एउटा ऊ हो क्या जसबाट चाहिँ वी क्यान सेन्स लाइक वाट्स गोन अन इन दिस डिजाइनिङ ट्रेन्ड भनेर अनि इलिस्ट्रेसन डिजाइनहरू हुन्छ नि इलिस्ट्रेसन डिजाइनहरू मैले भन्नु खोजेको चाहिँ के भन्दा आर्टिस्ट र ग्राफिक डिजाइनिङको ठ्याक्कै ब्लर्ड जुन एउटा ठ्याक्क हुन्छ नि मिडल पोइन्ट छ नि हो यो ट्रेन्डले चाहिँ ठ्याक्कै ब्याङ इन द मिडल जस्तो भइरहेछ क्या अहिले अनि अर्को भनेको मोर रेस्पोन्सिभ डिजाइन अब अहिले कुनै पनि डिजाइनहरू लुक फिल र ऊ मात्रै गर्ने होइन कि अब अहिले डिजाइनरले पर्टिकुलर अडियन्सको अथवा कस्टमरको अथवा युजरको हुन्छ नि पर्सनालिटीलाई बुझेर टेस्टलाई बुझेर पनि रेस्पोन्स गर्ने टाइपको एबिलिटी भएको डिजाइनहरू आउने हुन्छ है अनि अर्को भनेको कुरा टाइपफेस डिजाइन भने चाहिँ हामीले के बुझ्नु पर्यो भन्दाखेरि जस्तै मैले यो डिजाइन फ्युचर भनेर एउटा फन्ट युज गरेको छ राइट तर मैले यही डिजाइन फ्युचरमा डिजाइन एउटा फन्ट अर्को यो अर्को फन्ट अनि यो फेरि अर्को फन्ट क्या पुरा इटालिक फन्ट यस्तो गरेर पनि युज गरेर स्टिल मेक इट लुक गुड हुन्छ नि हो त्यो ट्रेन्ड पनि आइरहेछ अब अनि अर्को भनेको अब इन्फोग्राफिक डिजाइन एकदम बेस्ट वेमा कसरी भन्ने त हुन्छ नि एकदम के अरे लजिकली 2-3 घन्टा टाइम लाग्ने कुराहरूलाई एक्सप्लेन गर्नुपर्ने इन्फर्मेसनहरूलाई चाहिँ कसरी चाहिँ प्रेजेन्ट गर्ने भने इन्फोभिडहरू चाहिँ अहिले ट्रेन्ड छ अनि यो ट्रेन्ड चाहिँ इट जस्ट किप्स गोइङ आई टोल्ड यु अलरेडी राइट फ्युचरको बारेमा थाहा छैन बट अहिलेको नाउ नै इट इज अ फ्युचर एन्ड इट इज ओन्ली प्रोग्रेसिङ राइट अनि अर्को भनेको मिनिमलिस्ट डिजाइन एकदम स्पेसिफिक हुने डिजाइन देयर इज नथिङ इन द डिजाइन but still there's so many things there's many things this is everything one type ko feel in a design so gif animation design so bhaneko I'll just give you one example so links there my links to let me show you the links maybe Pinterest no so would I work
जस्तै यो डिजाइन भयो हैन, दिस इज डिजाइन विथ हुन्छ नि लाइक लिटल बिट अफ एनिमेसन भनेपछि यस्तो खालको लाइक नर्मल पोस्टहरू पनि यस्तो खालको हुनु जान्छ क्या। अब जुन चाहिँ अब इन्स्टाग्राममा अलरेडी इट्स भेरी भेरी पपुलर अलरेडी। अब लेट्स गो ब्याक टु आवर स्लाइड है। स्क्रिन सेयर भएको छैन त? स्क्रिन सेयर भएको छैन अझै? भइरहेछ? ए भयो, हस् भयो होइन? हजुर। ओके, डिजाइन फ्युचरमा केही छ लाइक डज एनीबडी हेभ एनी क्वेसन्स? लिङ्क हाम्रो त्यो जान्छ लिङ्क। ओके, कसैलाई के क्वेसन छ? किनभने हामी लाइक आई थिङ्क लाइक वी हेभ कम टु द्याट पोइन्ट। यसमा आएछ होला। I don't know exactly what time it is. Mind telling me? I have one question. जस्तै अब हामीले how can we use the text? टेक्स्ट को मतलब हुन्छ नि प्र्याक्टिस नै हो कि अब हुन्छ नि अब कस्तो हुन्छ अब यो मलाई टेक्स्ट पनि प्लस मलाई यो कलर कम्बिनेसन के, सो हाउ यु युज दैट दुईटा कुरा चाहिँ अलिकति। कलर कम्बिनेसन हो? हजुर, कलर कम्बिनेसन प्लस अनि टेक्स्ट पनि कसरी चुज गर्नुहुन्छ, मतलब हाउ यु चुज टेक्स्ट फर हुन्छ नि अब स्पेसिफिक हुन्छ होला नि त कुनै इभेन्टको लागि, अब वेडिङलाई छुट्टै टेक्स्ट हुन्छ होला, प्लस यो अब हुन्छ नि कुनै अब अर्को कुनै ब्रान्ड जस्तै कोकोलाई छुट्टै टेक्स्ट हुन्छ होला, किएनसीलाई छुट्टै टेक्स्ट यस्तो हुन्छ नि, कर्पोरेट लेभललाई छुट्टै टेक्स्ट हुन्छ होला, सायद केही फरक हुन्छ टेक्स्टहरुकोमा, र प्लस कलर कम्बिनेसन दुईटा कुरा चाहिँ मलाई बुझ्न मन थियो। टेक्स्ट र कलर कम्बिनेसन, राइट? ओके, जस्तै I'll just give you one example हैन। कस्तो भन्दा जस्तै मैले यो can you see this यो corporate identity design, यसमा you see flat color हैन, but still it has a depth in it हो। फ्ल्याट भयो पनि डेप्थ छ। किन डेप्थ छ भन्दाखेरि चाहिँ उसले त्यो मेन कलरको चाहिँ हैन फ्यामिली कलर युज गरेको छ, बुझ्यो हैन? भनेपछि ग्रीनको एउटा फ्यामिली कलर युज भएको छ। सो अनि नाम के छ भन्दा इको स्पेस, सो इको स्पेस भनेर नाम छ है। सो द्याट इज द रिजन वाइ दे पिक्ड ग्रीन कलर। एउटा नर्मली पनि एउटा मान्छेलाई अभियस हुन्छ, ओके आइ एम गोना पिक ग्रीन or orange because it's eco, right? हैन? It's eco, yeah, eco हैन। भन्नु खोजेको कुरा चाहिँ we know something but we cannot comprehend sometime है कलरको बारेमा चाहिँ क्या। किन भन्दाखेरि जेनरल जुन डिजाइनहरु एकदम स्ट्र्याटेजिकली बनाएको हुन्छ कि जेनरल ऑडियन्सलाई थाहा हुँदैन व्हाट इज द मोटिभ बिहाइन्ड दैट डिजाइन, what is the strategy going on हुन्छ नि beneath that design थाहा हुँदैन, but still they get it क्या bro. They cannot tell you exactly what it is, but they get it and they feel good yeah watching that design, हैन? एकदम हो। त्यो एउटा चाहिँ के हो भन्दाखेरि त्यो एउटा चाहिँ लाइक समथिङ डिजाइनर हैज टु हैव भन्नु खोजेको कुरा चाहिँ एउटा इगल आई जस्तो एउटा हुनुपर्छ क्या। what goes well with what भनेर समटाइम यु क्यान डिफाई द्याट ट्रेन्ड अल्सो, हैन? डिफाई पनि गर्न सकिन्छ। किन भन्दाखेरि चाहिँ त्यो डिफ्रेन्ट फ्याक्टर र सर्कमस्टेन्सेसले गर्दा डिफाई गर्छ है। यदि सबैले जल्दो बल्दो भनेको रेडै हो भनेर रेड मात्रै कलर युज गरिरहेछ भन्यो भने एउटा पोलिटिकल पार्टीले चाहिँ हुन्छ नि ग्रीन युज गरिदियो ल। What is the motive here? Maybe he is not trying to emphasize more on color ko essence, that he is trying to look different, हैन? Be different in that way भनेपछि सबै कुरा लास्टमा गएर चाहिँ केमा पर्छ भने अब्जेक्टिभमै पर्ने भयो क्या। भनेपछि इम्पोर्टेन्ट कुरा के हो भन्दाखेरि इफ यु आर गोइङ टु एन्ड ट्राइङ टु डिजाइन समथिङ हुन्छ नि तपाईको ठुलो टुल वेपन भनेको चाहिँ के भन्दाखेरि तपाईको ठुलो चीज भनेको के भन्दाखेरि ब्रिफ तपाईले सुन्नु पर्ने हुन्छ। त्यही भएर खतरा डिजाइनर भनेको को भन्दाखेरि खतरा डिजाइनर भनेको चाहिँ को भन्दाखेरि समवन हु has empathy, हैन? हजुर, empathy भएको and who can listen, हैन? भनेको एउटा चाहिँ ह्युमन नेचर लाइक एज इट इज के हो भनेर बुझ्नु पर्ने हुन्छ उसले है। अर्को भन्ने कुरा चाहिँ ब्रिफलाई उसले यस्तो राम्रोसँग सुन्नु पर्ने हुन्छ अनि एन्सर जहिले पनि त्यही हुन्छ क्या। किन भन्दाखेरि चाहिँ हामीले ग्राफिक डिजाइन गरेको भनेको मैले फर्स्ट स्लाइडमै भन्यो
प्राइमरी अब्जेक्टिभ भनेको टु कम्युनिकेट हैन टु कम्युनिकेट भन्दाखेरि इट इज ट्राइङ टु सल्भ सम प्रब्लम भन्छ प्रब्लम अलरेडी रहेछ नि त एज अ डिजाइनर यु आर नट ट्राइङ टु गिभ एनी एडभाइस बट यु आर ट्राइङ टु डायग्नोस के यु आर ट्राइङ टु सल्भ इट हो नि त त्यसले गर्दाखेरि चाहिँ हुन्छ नि हामीले पिक गर्ने कलरहरू अल द टाइपोग्राफी टाइप फेस पनि सबै केमा भर पर्छ भन्दाखेरि त्यो पर्टिकुलर अब्जेक्टिभमै पर्छ बुझ्नु होइन बुझ्नुभयो नि त्यसले गर्दाखेरि हामी कहिले कहिले कहाँ फेल हुन्छ भन्दाखेरि ओके बाहिर एकदम मिनिमलिस्ट कन्सेप्टहरूमा छ क्या जस्तै आई गिभ यु वान सोर्स होइन एड्स अफ द वर्ल्ड भनेर तपाईँले हेर्नुभयो भने एड्स अफ द वर्ल्ड भने एड्स अफ द वर्ल्ड यस लिंक न त छ एड्स अफ द वर्ल्ड त्यहाँ चाहिँ धेरै वेबसाइट्सहरू हुन्छ राइट लाइक धेरै एड्सहरू हुन्छ क्या लाइक डिफ्रेन्ट कन्ट्रीको डिफ्रेन्ट एड्स हुन्छ राइट जस्तै हाम्रो देशमा त्यही को एडहरू कि त डभ गरिन्छ एकदमै तर एक्ज्याक्ट त्यही हुन्छ नि त्यही माइन्ड स्पेसमा जानु खोज्दैन क्या किन भन्दा वी नो द्याट आवर अडियन्स इज बिट डिफ्रेन्ट भनेर राइट एकदम हो होइन डब नै गर्छ त्यो चाहिँ डबे गर्छ द्याट्स द इजिएस्ट वे टु डु इट भयो क्या होइन मैले भन्ने कुरा चाहिँ इट अल कम्स डाउन टु ब्रिफ है ब्रिफलाई हामीले राम्रोसँग बुझ्यो भने देयर इज एन्सर फर एभ्रिथिङ भने चाहिँ सुन्न पर्यो हुन्छ अन्त टेक्स्टको कस्तो टेक्स्टको यस्तो छ क्या जेनरली चाहिँ सबैलाई के बुझाउँछु म भन्दाखेरि तपाईँलाई गुड फिल हुन्छ भनेर डोन्ट पिक एनिथिङ क्या द्याट्स वाइ आई टक अबाउट एम्पथी राइट त्यो भनेको मलाई चाहिँ यो फन्ट मनपर्छ भनेर त्यो चुज गर्ने होइन क्या तपाईँलाई मनपर्छ भने कहाँबाट आउनु पऱ्यो भन्दा एक्सपिरियन्सबाट आउनु पऱ्यो कि त क्या एक्सपिरियन्सबाट किन आओस् भन्दाखेरि फर्स्टचोटि यो मैले भने नि फर्स्टचोटि डिजाइन गर्ने मान्छेले ट्राई टु लाइक पुट सम फ्यान्सी कलर फ्यान्सी डु ट्राई टु डु फ्यान्सी किनभने इट मेक्स देम फिल गुड क्या ब्रो ओके आइम डुइङ समथिङ एन्ड लाइक आइम क्रिएटिङ भनेर होइन बट लाइक डिजाइन इज नट अबाउट यु नि त अल्दो तर लाइक इभेन्चुली when you keep doing that हुन्छ नि यु विल बी ह्याप्पी अनि मलाई जस्तो हुन्छ क्या मैले काम गर्थ्यो अनि लाइक साथीहरू कति काम गरेर यसो घुम्न जम्नु भन्दाखेरि लाइक मेरो भित्र ब्याक इन माई हेड लाइक आई वाज थिङ्किङ हुन्छ नि या मलाई त मजा आइरहेको सेयर गर्दाखेरि भन्दा सो बिकम्स लाइक हुन्छ नि युआर काइन्ड अफ ऊ जस्तो क्या त्यो म के अरे म्याथको होमवर्क के अरे म्याथको इक्जाम गर्दाखेरि लाइक त्यसको मार्क्स पाएन होइन अनि घरमा गएर ट्राई गर्दा इट्स रियली इजी होइन अनि इट्स एट द सेम टाइम इट्स फन अल्सो क्या अनि फर सम पिपल इट्स स्टिल अ म्याथ नि त गाह्रो अकवर्ड होइन बट when you can solve it and you keep doing that it's fun क्या so I don't know I just got drifted right now होइन टेक्स्टको बारेमा कुरा हो टाइप फेसको बारेमा टाइप फेसमा चाहिँ अहिलेको ट्रेन्डमा चलिरहेको टाइप फेसहरू भनेको चाहिँ के भन्दाखेरि एकदम सिमेट्रिकल टेक्स्टहरू क्या फन्टहरू युज गर्दा राम्रो होइन I'll tell you one thing the न्युजपेपरमा किन के अरे टाइम रोमन्स टाइपको फन्टहरू युज हुन्छ होइन किन म्यागजिनमा युज हुने टाइपको फन्ट युज हुँदैन भने त्यसमा चाहिँ त्यो रिडिङ एबिलिटी छ नि सानो सानो हुन्छ अनि यु सुड बी एबल टु रिड इट क्या अनि टाइम्स रोमन टाइपको फन्टहरूलाई चाहिँ त्यसरी नै डिजाइन गरेको हुन्छ क्या त्यो आँखालाई एपिल हुने बुक्समा युज गर्छ नि त त्यो बुक्समा युज गर्छ नि त्यो होइन तर हामीले जस्तो कर्पोरेट अथवा हुन्छ नि ब्रान्डिङमा अथवा डिजाइनिङमा हामीले युज गर्ने फन्टहरू छ सेन्सिटिभ टाइपको फन्टहरू सबै यो चाहिँ एकदम बेसिकमा जेनरलमा कुरा गरिरहेको छौँ है त्यो चाहिँ हामी किन गर्छौँ भन्दाखेरि इट टक्स अबाउट हुन्छ नि द फन्ट इट सेल्फ अल्सो टक्स अबाउट एन्ड रिप्रेजेन्ट द कम्पनी इट्स वर्किङ फर क्या अथवा द ब्रान्ड इट्स टकिङ अबाउट होइन किन भन्दाखेरि यदि हाइटेक ब्रान्ड छ भने इट ट्राई टु you try to put some typeface that is bold at the same time हुन्छ नि त्यही टाइपको पर्सनालिटी झल्केको फन्टहरू राइट होइन एकदम तर हामीले किड्सहरूलाई क्याटर गर्ने टाइपको फ्लायर्सहरू बनाउँछौँ भने चाहिँ हुन्छ नि दुनोट जस्तो टाइपको फन्टहरू हुन्छ नि यसो हेर्दै फुडहरूको त्यस्तै टाइपको हुन्छ नि फन्ट फुडको गर्नु पर्छ एक्ज्याक्टली हुन्छ नि इभन लाइक कलर सिलेक्सनहरू सो अब्जेक्टिभ द्याट वी हेभ टु फलो थ्रु है त्यसपछि चाहिँ विल हेभ द एन्सर ओके So is there any website जस्तो जता चाहिँ हुन्छ नि फन्टको अथवा स्पेसिफिक केही छ त्यस्तो छ मतलब कलर कम्बिनेसनको पनि त्यस्तो केही त्यस्तो ठ्याक्कै वेबसाइट त छैन होइन
हजुर But like just the website that's fine now. But like I mean like it's I guess it's a Google, right? ओके त्यो त न त होइन I'm हजुर के फलो गर्नुहुन्छ being lazy हुन्छ नि मैले लिंक दिन सक्थे अलिकति लेजी भए बट एनीवे ओके ओके त माइक दाइ च्याटमा Thank you. एउटा दुटा क्वेशनहरु छ इफ यु वुड लाइक टु एन्सर Of course man, I'm here to answer. सो एउटा क्वेशन चाहिँ के छ भन्दा फेरि चाहिँ हजुरको कामहरु चाहिँ हजुरको कुन ह्यान्डलमा हेर्न सकिन्छ भनेर सोधिएको छ सो वुड यु लाइक टु शेयर योर ह्यान्डल म यहाँबाट देखाउँछु है त यो फेरि यो 4 वर्ष अगाडि कामहरु मेरो हैन यो चाहिँ मैले म्यागजिन भनेर नाम राखेको छु यसको You guys see that right? एड पनि आइरहेछ सो यो चाहिँ यो एड यो डिजाइनको कलेक्सन मात्रै छ हैन अनि यहाँ यस्तो छ के कस्तो छ भन्दाखेरि मैले के कुरा गरे भन्दाखेरि एकदम जेनरल कुरा गरे हैन बट द थिङ इज कस्तो भन्दाखेरि स्किल सेट पनि उति नै इम्पोर्टेन्ट छ एज मच एज यसको प्रिन्सिपल र हुन्छ नि डिजाइन इटसेल्फको माइन्ड सेट र हुन्छ नि लाइक what it is and why it is हुन्छ नि भने जति इम्पोर्टेन्ट छ स्किल सेट उति नै इम्पोर्टेन्ट हुन्छ त्यही भएर यदि फाइन आर्टबाट आएको कोही छ हैन फाइन आर्टमा धेरै रुचि छ फाइन आर्टको चाहिँ किन कुरा गरिरहेको हुन्छ नि you doesn't have to have that skill set but you should be able to visually see things क्या visually नै एउटा इमेजिनेसनमै स्टफ्सहरु क्रिएट गर्न सक्ने एउटा एबिलिटी चाहिँ हुनुपर्छ क्या अनि त्यो एबिलिटी धेरै भयो भने चाहिँ आई बिलिभ सो है कस्तो भन्दाखेरि चित्र बनाउन आर्ट गर्न त्यसले धेरै मद्दत गर्छ क्या किन इट्स अलरेडी इन योर हेड हैन जस्तै यो चाहिँ मेरो मलाई त्यस्तो भएको हो हैन कतिजना रिजोनेट गर्छ लेट्स से त म बच्चामा हुँदाखेरि मैले त्यो भित्ता हेर्थेँ क्या भित्ता हेर्दाखेरि जस्तै हामीले आकाशमा हेरेर गर्छौँ नि बादललाई हेरेर हुन्छ नि घोडा आएको जस्तो के आएको जस्तो अनि भित्तालाई हेर्दा भित्ताको टेक्सचरमा हुन्छ नि लाइक यु सी मेनी थिङ्स क्या many things yeah like real हुँदै जान्छ के तिनीहरु भन्नु खोजेको कुरा चाहिँ like these are the ability हुन्छ नि that shaped like want to be अलिकति क्रिएटिभ एजहरु दिन्छ जस्तो लाग्छ जसले गर्दा मैले भन्नु खोजेको त्यही भएर स्किल सेट पनि उति नै इम्पोर्टेन्ट छ यु शुड बी एबल टु ड्र हैन ड्र गर्न सक्नु पर्यो स्केच गर्न सक्नु पर्यो अनि अर्को भनेको चाहिँ जस्तै तपाईले जस मैले बनाएको लोगोमा हेर्नु हो भने यसको वेटहरु हैन वेटहरु एकदम सर्टेन टाइट त्यो we talked about those principles सबै युज गरेर गर्नुपर्छ I'm not saying like these are like oh, top notch one of the best great यता उता भनेको होइन कि what I'm saying is like हामीले जानेको कुराहरु चाहिँ we need to go through it तर त्यो अपर्च्युनिटी युजुअली पाउँदैन हामीले like you go work as a graphic designer and any like they just want to give them a final product and as long as you do good that's good but how you do it may not be their concern right but you should always know like if you like you want to be disciplined and go through हुन्छ नि like प्रोसेसलाई पनि त्यति नै भ्याल्यु गर्नु पर्यो क्या त्यसै जानु पर्यो त्यो गर्यो भने चाहिँ के हुन्छ नि एज अ डिजाइनर भोलि एज अ करियर पनि डिफरेन्शिएट गरेर युनिक एउटा आइडेन्टिटी क्रिएट गर्न सकिन्छ राइट तर इफ यु डोन्ट like if you disregard those process के हुन्छ भने eventually like we are what we do right अनि त्यसले गर्दा चाहिँ एकदम कम्पिटिटिभ जुन चाहिँ हामी भोलिको डेजमा कुरा गर्छौँ हामी जेनरलिस्ट भर्सेस स्पेशलिस्टको बारेमा एकदम स्पेशलिस्ट हुनुतिर लान्छ क्या एकदम हुन्छ नि यदि हामीले प्रोसेसलाई एकदम फलो गर्दै लग्यो भने चाहिँ प्रिन्सिपलहरुलाई एकदम फलो गर्दै लग्यो भने चाहिँ तर अरूले अपर्च्युनिटी दिन्छ भने चाहिँ नसोचे पनि हुन्छ कसले अपर्च्युनिटी दिदैन सबैलाई बेस्ट डिजाइनर चाहिएको छ कसरी गर्छ मतलब हुँदैन तर यु शुड नो योर ओन प्रोसेस सो दिस आर द लोगो एप डन हुन्छ नि यो लोगोहरु कसैलाई के क्वेशन छ भने सोध्दा हुन्छ है
एउटा सानो खालको मतलब क्वेरी जस्तै थियो होइन भन न अब कस्तो भनेदेखि एज अ डिजाइनर अब डिजाइन गरिसकेपछि चाहिँ कस्तो हुन्छ भनेदेखि म डिजाइन गर्छु कुनै अनि त्यो मैले जसको लागि डिजाइन गरिदिएको अनि त्यो मान्छेले चाहिँ अब त्यो डिजाइनलाई चाहिँ अब हुन्छ नि भएन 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 भनेर अब 3-4 चोटि भनेर आउँछ नि उसलाई चाहिँ त्यो ट्रेन्डसँग होइन त्यो पछिल्लो टाइपको हुन्छ नि एउटा सर्टेन अब जस्तो मैले आइडी कार्ड डिजाइन गरेर छु भनेदेखि त्यसमा मैले त्यो स्ट्रोकहरू हालेको छैन यताउता अब उहाँलाई चाहिँ स्ट्रोकहरू चाहिएको छ अनि उहाँले आफै फर्मेट बनाएर दिनुभयो पछि मैले त्यही गर्दाखेरि अब त्यो त कसैले हेर्दाखेरि ए यो त यसले गरेको भन्दाखेरि अलि नराम्रो इम्प्रेसन जस्तो पर्छ नि त मतलब मैले गर्दाखेरि पनि डिजाइन त उहाँले दिएको तर त्यो नराम्रो मलाई पर्छ अनि यो इस्युबाट चाहिँ कसरी कोप अप गर्न सकिन्छ भनेर मतलब यो त सबैले फेस गरेकै होला भनेर यो चाहिँ यस्तो हो क्या यो चाहिँ कस्तो हुन्छ फेज हुन्छ नि दिस इज वान फेजेस अफ लेभल भनौँ न होइन एउटा डिजाइनरको एउटा लेभल हो क्या यो भन्नु खोजेको कुरा चाहिँ मैले लिटरली लाइक डोन्ट गेट अफेन्डेड मैले देखिरहेको छु के भन्दाखेरि एउटा पनि ग्राफिक डिजाइनिङमा बिगिनिङ हुन्छ नि एज अ स्टुडेन्ट्स लर्निङ समथिङ अनि अर्को पनि बिगिनिङ भयो क्लाइन्ट पनि बिगिनिङ हो होइन क्लाइन्ट पनि लाइक क्लाइन्टले पनि ग्राफिक डिजाइनिङलाई त्यसरी बुझिरहेको छैन अनि आफूले पनि त्यसरी बुझिरहेको छैन है डोन्ट गेट अफेन्डेड मैले भन्नु खोजेको इट्स जस्ट one stage of our हुन्छ नि टाइम इन द प्रोसेस अफ बिकमिङ अ गुड डिजाइनर ग्रेट डिजाइनर होइन यो चाहिँ एउटा प्रोसेस एउटा फेज हो क्या अनि यो चाहिँ कसरी आउँछ भन्दाखेरि हेर है इभन यु आर नट एबल टु एक्सप्लेन देम वाइ होइन बिकज यसमा चाहिँ म 3टा कुरा भन्छु है त फर्स्ट कुरामा के भन्दाखेरि ब्रिफ बुझ्नु जरुरी छ राइट त समटाइम ब्रिफ क्यान बी रङ यदि क्लाइन्ट ठिस पढिदियो भने होइन ब्रिफ रङ हुनसक्छ मैले भन्नु खोजेको कुरा चाहिँ क्लाइन्ट कसरी रङ हुनसक्छ भन्दाखेरि आज एउटा कुरा गर्ने भोलि अर्को कुरा गर्ने राइट सो यसमा के छ भने एउटा कुरा भनेको हरेक प्रोजेक्टको प्रायोरिटी हुन्छ कहिलेसम्म सकिनुपर्ने होइन के को लागि हो भने दिज आर प्रायोरिटी के दिज आर अन द टप अफ यर प्रायोरिटी अनि उसको पनि प्रायोरिटीमा हो त्यो जब इट सेल्फ कसरी एक्जिस्ट गरिरहेछ होइन त्यसले डिटरमाइन गर्छ नि त अनि अर्को कुरा भनेको चाहिँ रिक्वायरमेन्ट हो यु पोइन्ट आउट रिक्वायरमेन्ट्स क्या उसलाई यो चाहिएको छ यो चाहिएको छ तिमी पनि गुड फिल हुनु परेन क्लाइन्ट पनि गुड फिल हुनु परेन रिक्वायरमेन्टमा जे चाहेको छ त्यो पोइन्ट आउट गर्नु पर्यो राइट अर्को कुरा छ रिक्वायरमेन्ट पछि अर्को के छ भने एक्सपेक्टेसन छ हो क्लाइन्टको यो 3टा चिज हुन्छ क्या हामीले बुझ्न पर्ने एउटा प्रायोरिटी हुन्छ द्याट्स इम्पोर्टेन्ट रिक्वायरमेन्ट हुन्छ द्याट इज अल्सो इम्पोर्टेन्ट राइट अनि अर्को हुन्छ नि एक्सपेक्टेसन भनेको चाहिँ उसको एक्सपेक्टेसन नभनौँ त्यसलाई प्रेफरेन्स भनौँ उसको प्रेफरेन्स हुन्छ क्या त्यो प्रेफरेन्स चाहिँ कस्तो भन्दाखेरि प्रेफरेन्स चाहिँ तिमीले खासै ध्यान दिनु पर्दैन है तर कुनै क्लाइन्टहरूको सँग एकदम मुडी हुन्छ जस्तै तिमीले भने जस्तो तिमीले इक्जाम्पल जुन दियो नि हो यो चाहिँ किन यो चाहिँ इक्जाम्पल तिमीले किन सफर गरिरहेको छौ अनि किन यो स्टेजबाट तिमी स्ट्रगल गरिरहेको छौ भन्दाखेरि चाहिँ दिस इज वान स्टेज अफ आवर अफ अ डिजाइनर्स लाइफ इन द प्रोसेस बिकमिङ अ ग्रेट डिजाइनर भन्नु खोजेको कुरा चाहिँ अहिले चाहिँ हामीले प्रिटी मच डिफ्रेन्ट सर्कमस्टेन्सेसहरूलाई लिएर वी आर सेइङ यस टु प्रिटी मच एभ्रिथिङ बुझेको बुझेन होइन तर तिमीले सिक्दै गऱ्यो दाने गर्दै भोलि एउटा टाइम आउँछ तिमीले तिम्रो क्लाइन्टलाई नो होइन दिस इज नट गोइङ टु वर्क दिस इज नट गोइङ टु ह्यापन यदि तिमी मेरो कुरा मान्दैनौ भने म तिमीसँग काम गर्दिनँ भनेर तिमीले त्यो भन्छौ द्याट स्टेज त्यो स्टेजमा पुग्न खोजिरहेको छौँ क्या हामी होइन तर अहिले तत्काल त यो स्ट्रगल गरिरहेको छौँ त हामी राइट स्ट्रगल गरिरहेको बेला चाहिँ के हुन्छ भने हामीले डिजाइनको बारेमा जति सिक्यौँ अनि उनीहरूलाई जति हामीले अघि मैले कुरा गरे जस्तो हामीले एडभाइस दिएर सिक्यौँ नि कि हामीले एक्चुली नै हुन्छ नि ओके लाइक दिस इज वाट इट इज हुन्छ नि भन्छ यो त ग्रेजुअली हुन्छ नि लाइक ग्रेजुअली क्लाइन्टलाई चाहिँ त्यसरी कन्भिन्स गराउँदै लाने हो अनि अर्को कुरा भनेको चाहिँ you know that you've done a great design so sometimes तर उनीहरूले चाहिँ अवार्ड अथवा हुन्छ नि लाइक एक्युलेट चाहिँ कसलाई दिइरहेको हुन्छ नि नराम्रो डिजाइनरलाई त्यो युजली कहाँ देख्छु म भन्दाखेरि जस्तै डिजाइन कम्पिटिसन हुँदाखेरि धेरैजनाले हालिरहेको हुन्छ डिजाइन्स राइट राम्रो डिजाइन्सहरूले नराम्रो चाहिँ पिक गर्छ क्लाइन्टले होइन सो यसलाई चाहिँ म स्टेज भन्छु एउटा स्टेज हुन्छ यसमा चाहिँ हामीले टाउको दुखाएर मेरो भन्नु चाहिँ पर्दैन यसलाई हामीले कन्सियसली के सोच्नु दिस इज वान स्टेज होइन
तर हामीले जति लर्न गऱ्यो नि त्यति हामीले उनीहरूलाई पेल्दै लानु सक्छ क्या फर देयर ओन गुड्स फर देयर ओन बेनिफिट्स नि त किनभने क्लाइन्ट क्यान से एनिथिङ ब्रो अहिले तिमीलाई राम्रो लाग्छ भने भोलि बुढीसँग डिस्कस गर्छ ओके यार के हो यार यो कलर अलिक भएन भने बुढी हुन्छ हो भन्छ भोलि तिमीसँग अर्कै कुरा गर्छ हजुर भन्नु खोजेको कुरा चाहिँ अलवेज अन्डरस्ट्यान्ड द्याट तिनीहरूको प्रेफरेन्सलाई तिमी सुन होइन तर त्यसलाई चाहिँ तिम्रो प्रायोरिटी र रिक्वायरमेन्टले ब्याकअप गरेर नै तिमीले जित्नु सक्छौ क्या यो चिज चाहिँ अनि अर्को भनेको चाहिँ लाइक डिजाइनर भनेको फेरि अब ग्राफिक डिजाइन गरेर मात्रै हुँदैन लाइक यु सुड बी एबल टु लाइक स्पिक इन अ ल्याङ्ग्वेज हुन्छ नि द्याट यु गेट युर जब डन डिजाइन गरेर मात्रै होइन त्यो एप्रुभल हुनेसम्मको पनि स्किल सेट चाहियो क्या अब हामीलाई हजुर मेकिङ अ ब्युटिफुल डिजाइन बट अल्सो हुन्छ नि सेल गरेर अनि यदि त्यस्तो कुनै क्लाइन्ट छ भने फक यु पे मी पनि भन्नु पर्यो हजुर ओके सो म अझै एउटा क्वेसन लिन्छु माइक दाइले चाहिँ यो क्वेसनहरू गर्दाखेरि नै आफ्नो डिजाइन्सहरू चाहिँ देखाइरहेको हुन्छ है सो अर्को क्वेसन चाहिँ के को बारेमा छ भन्दाखेरि इट्स अबाउट हाउ डु वी अप्रोच प्राइसिङ स्ट्राटेजी के जस्तै हाम्रो काममा या नेपालको मार्केटको कन्टेक्स्टलाई हेरेर चाहिँ हामीले हाम्रो प्राइसलाई चाहिँ कसरी उ गर्ने प्राइसिङ चाहिँ कसरी राख्ने भनेको कसरी अप्रोच गर्ने प्राइसिङलाई आफ्नो कामको प्राइसिङलाई प्राइसिङ कसरी राख्ने भने अब भर्खर मैले गरेको कुरा जस्तै हो क्या स्टेज होइन पर्टिकुलर डिजाइनर अथवा यो डिजाइन अब एजेन्सी अथवा हुन्छ नि क्रिएटिभ बुटिक जसले चाहिँ डिजाइनको सर्भिसहरू दिन्छ भने उसले चाहिँ प्राइस कसरी राख्छ भन्दाखेरि यो पनि एउटा स्टेज हो क्या कस्तो स्टेज हो भन्दाखेरि यदि इफ यु आर इन अ पोजिसन हुन्छ नि वेयर यु हेभ टु से यस मात्रै हो भने चाहिँ देन यु आर बेटिङ यो प्राइस अन टाइम मेबी होइन कति टाइम चाहिँ किनभने क्लाइन्टले फ्ल्याटले भन्दा यति यो टाइमको भ्याल्यु अनुसारले हो तर यदि त्यो स्टेज पनि पार गऱ्यो भने चाहिँ त्यसपछि तिम्रो एक्सपिरियन्स एक्सपर्टिजको पैसाहरू तिमीले माग्ने होइन त्यसपछि त्यो भनेपछि त्यो चाहिँ एउटा स्टेज हो जहाँ चाहिँ यु क्यान चार्ज भेरी भेरी प्रिमियम है मैले भन्नु खोजेको कुरा चाहिँ तर यो चाहिँ अब डिजाइनको प्राइसिङ के हुन्छ किनभने डिजाइनिङको प्राइसेस भनेको स्ट्यान्डर्ड हुँदैन क्या यसको तर तिमीले थोरै प्राइसिङ गर्ने त्यो अथवा धेरै प्राइसिङ गर्ने स्ट्राटेजी केमा भर पर्यो भन्दाखेरि यु एज अ बिजनेस पर्सनको आउटलुकमा पर्यो क्या नट एउटा डिजाइनरको भन्दा पनि होइन एज अ बिजनेस पर्सनले बिजनेसलाई कसरी लिने भन्नेमा परिन्छ अनि त्यो त्यसलाई चाहिँ आफ्नो अपर्च्युनिटीमा कसरी बदल्ने भन्दाखेरि चाहिँ यदि के अरे एकदम एक्सपिरियन्स एक्सपर्टिज धेरै छैन भने एकदम प्रिमियम चार्ज गर्न मिलेन राइट किनभने क्वान्टिफाई गर्नु पर्यो कामहरूलाई अनि त्यही अनुसारको प्राइसिङ हुन्छ भने चाहिँ थोरै प्राइसिङ हुन्छ धेरै काम हुन्छ तर यदि नाम छ कम्पनीको आफ्नो एउटा प्रेस्टिज छ एकदम एक्सपिरियन्स छ हुन्छ नि अवार्ड्सहरू पाएको छ अनि लाइक नोन छ के अरे मार्केटमा त्यस्तो नाम छ भने चाहिँ प्रिमियम चार्ज गर्नु मिल्छ है प्रिमियम चार्ज गर्दा पनि अब लाइक द क्लाइन्ट वुड आस्क द सेम क्वेसन लाइक हि इज डुइङ द्याट इन 5K तपाईँले किन 50K चार्ज गरिरहेछ भनेर दे विल स्टिल आस्क द सेम क्वेसन लाइक वाइ डु यु चार्ज फर द सेम टाइप अफ सेम काइन्ड अफ वर्क भनेर त्यसमा चाहिँ के छ भन्दाखेरि जब प्रिमियम हुन्छ देन यु कम अप विथ लाइक मेनी थिङ्स क्या हिजो एउटा डिजाइनर लाइक हुन्छ नि लाइक कन्भर्स लगाएर जान्छ भने अब अहिले प्रिमियम चार्ज गर्दाखेरि सायद गाडीमा जाला कि होइन प्लस त्यत्रो ठुलो त्यत्रो धेरै रेज्युमेहरू छ नि त्यत्रो अवार्ड पाएको त्यत्रो एक्सपिरियन्स भएको सो दोज अल त्यसले चाहिँ प्राइसिङमा धेरै प्राइसिङमा लाइक डिफरेन्स ल्याउने मेकानिजम हो जस्तो लाग्छ मलाई यो दुईटा सो फलोअपमा चाहिँ फर समवन बेसबाट सुरु गर्ने कि आफूलाई कसरी कोड गर्न थाल्ने उसले कसरी कोड गर्ने भन्दाखेरि उसले फर्स्ट सुरु त कोड गर्नुभन्दा अगाडि यस भन्नु पर्यो है ऊ स्टेज इन यस उसको यस भन्ने स्टेजमा हो होइन उसले सबभन्दा ठुलो कुरा भनेको यो चाहिँ ट्यालेन्ट इन्डस्ट्री हो क्या यो लाइक पिपल सुड अन्डरस्ट्यान्ड दिस है त होइन ट्यालेन्ट इन्डस्ट्री भनेपछि के हुन्छ नि ह्युमनलाई मेकानिकली एम्बेड हुनु पर्यो क्या यो स्किल सेट यो एक्सपर्टिज भनेपछि जति धेरै एक्सपिरियन्स भयो उति धेरै भ्याल्यु बढ्दै जाने भनेपछि यु निड टु से यस टु मेनी प्रोजेक्ट्स एज लङ एज यु क्यान डु इट होइन फेरि अब धेरै इस्युहरू हुन्छ किनभने 24 आवरमा कति काम गर्ने के गर्ने भन्ने हो तर
चार्जेस चाहिँ के गर्न सकिन्छ भन्दाखेरि चार्जेस चाहिँ बेस्ट आउटपुट दिन खोज्ने, बट वी नो द्याट बेस्ड अन दिस एक्सपर्टिज दिन नसक्ला, तर चार्जेसमा चाहिँ एकदम ठुलो प्रिमियम चार्ज नगर्ने. आई थिङ्क द्याट सेज इज अट है, द्याट सेज इट अल. जस्ट प्रिमियम चार्ज नगर्ने फर्स्टमा स्टार्ट गर्दाखेरि प्राइसिङको कुरामा होइन. अनि प्रोजेक्ट खाली हुने भएन, खाली छ भने प्रोजेक्ट लिइहाल्ने, इभन फ्रीमा भए पनि गर्न खोज्ने. यदि खाली भएन, पैसा आउने प्रोजेक्ट भएन भने पनि, बिकज आई टोल्ड यु अगेन, दिस इज ट्यालेन्ट इन्डस्ट्री, इट्स अबाउट ट्यालेन्ट. सो अर्को एउटा फलोअप क्वेसन के छ भन्दाखेरि हाउ क्यान वी ट्याकल द वान्स हु अप्रोच अस टु वर्क फर फ्री? आई मिन नट लुजिङ द वर्क एन्ड स्टिल गेटिङ पेड. नट लुजिङ द वर्क एन्ड स्टिल गेटिङ पेड. जस्तै फर इक्जाम्पल कतिजनाले अप्रोचमा चाहिँ अलिकति मतलब हुन्छ नि फ्रीमा काम गराउन खोज्न सक्ने या टाइपको त्यस्तो मेन्टालिटी हुन्छ नि त, त्यति बेला चाहिँ अब यु अल्सो वान्ट टु वर्क, यु अल्सो डोन्ट वान्ट टु लिङ्क द कनेक्सन होइन, बट यु अल्सो वान्ट टु गेट पेड के. सो यसलाई चाहिँ कसरी ब्यालेन्स गर्ने? अब यस्तो भने नेपालमा हाम्रो म्याक्सिमम क्लाइन्ट्सहरू भनेको होइन यस्तो हुँदैन, तर सर्कमस्टेन्सले यस्तो बनाउँछ. किन भन्दाखेरि क्लाइन्ट्स मात्रै भन्दैन, डिजाइनर्सहरू पनि आफै नै प्रब्लममा छ क्या. प्रब्लममा छ भन्दा डिजाइनर्सहरूको पनि प्रब्लम छ भन्नु खोजेँ खास मैले. एउटा कुरा चाहिँ के भन्दाखेरि फर्स्ट कुरा चाहिँ एकदम कन्भिन्सिङ टाइपको प्रपोजल हुँदैन डिजाइनरहरूसँग होइन. कन्भिन्सिङ प्रपोजल हुँदैन क्या. प्रपोजल भन्नुको मतलब मैले प्रेजेन्टेसन भनेको होइन, प्रपोजल एज इन लाइक हुन्छ नि आई एम द राइट पर्सन टु डु इट भन्ने टाइपको एउटा कन्भिन्सिङ प्रपोजल हुँदैन है. अनि त्यसले गर्दा चाहिँ के हुन्छ नि, दे इज अलवेज हुन्छ नि, किनभने दे वान्ट टु सी इट फर्स्ट क्या होइन. सो युजली वाट ह्यापन्स इन लाइक अरू ठाउँमा चाहिँ कसरी गर्छ भन्दाखेरि डिजाइनलाई के अरे एउटा प्रोसेसमा लान्छ क्या. एउटा क्लाइन्टले एउटा डिजाइनरलाई एप्रुभ गर्छ अथवा एउटा एजेन्सीलाई एप्रुभ गर्छ भने एजेन्सीले पनि के अरे क्लाइन्टलाई एप्रुभ गर्ने एउटा प्रोसेस हुन्छ क्या उनीहरूकोमा चाहिँ. सो वाट दे डु इज हुन्छ नि, दे ट्राई टु लुक एट कति पैसा कमाउँछ त्यो कम्पनीले पनि होइन. दे अल्सो डु द्याट ब्याकग्राउन्ड चेक गर्छ. अनि अर्को कुरा उनीहरूले इम्पोर्टेन्ट चाहिँ के गर्छ भने डिजाइन जुन चाहिँ एक्जिक्युसन हो, जुन चाहिँ समथिङ यु डु इन यर कम्प्युटर हुन्छ नि, and you do that. And अर्को कुरा भनेको स्ट्राटेजी हुन्छ नि, that something you think about things to reach the goal. यो दुईटाले चाहिँ डिफ्रेन्सिएट गर्छ अनि दुईटालाई डिफ्रेन्सिएट गरेर दुईटाको डिफ्रेन्ट भ्याल्यु प्रेजेन्ट गर्छ है. भन्नु खोजेको कुरा चाहिँ यदि कुनै कम्पनीलाई गाह्रो छ एक्जिक्युट अगाडि गर्न, किनभने भोलि क्लाइन्टले रिजेक्ट गर्यो भने त हुन्छ नि, यु जस्ट डुइङ इट फर नथिङ नि त होइन. त्यसपछि स्ट्राटेजिकली उसले चाहिँ हुन्छ नि के अरे क्लाइन्टलाई पनि एप्रुभ गर्दै लाने हो होइन. अनि अब त हाम्रो यहाँ चाहिँ के छ भन्दाखेरि डिजाइनर आफैमा नै मैले एउटा प्रब्लम देख्छु. के भन्दाखेरि पैसा पाउनु भन्दा पनि उसको डिजाइनको सल्भ हुनु धेरै इम्पोर्टेन्ट छ है. अनि अघि नै मैले कुरा गरेँ स्टेजको कुरा क्या, दुवैजना एकदम इमेच्योर स्टेजमा हुन्छ त्यो पर्टिकुलर चिज बुझ्नलाई, डिजाइन कति इफेक्टिभ हुन्छ भनेर होइन. अनि तर रेजोल्युसनमा चाहिँ कसरी आउने भन्दाखेरि स्किल सेटको कुरा भन्दाखेरि मान्छेलाई बुझ्नुपर्नेको कुरा भयो एउटा कुरा होइन. सो इफ यु लाइक त्यो क्लाइन्टसँग काम गर्ने तर क्लाइन्टले चाहिँ पैसा नदिने जस्तो गर्ने भने तिम्रो प्रोसेसमा चेन्जेस ल्याउने, जसरी बाहिर कम्पनीले गरेको जस्तै क्या. क्लाइन्टको के अरे के भन्छ त्यसलाई, क्लाइन्टको उसहरूलाई पनि एउटा वाक थ्रुमा लाने क्या. उनीहरूलाई पनि भ्यालिडेट गर्दै लाने. फर इक्जाम्पल कस्तो गर्ने भन्दाखेरि कुनै पनि काम यतिकै आउँदैन है, तर युजली वाट ह्यापन्स इज काम यतिकै आउँछ, डिजाइनले यति गरिदिइहाल्छ क्या. लाइक दे डोन्ट गो थ्रु ओके फर्स्टमा म जब अर्डर क्रिएट गर्छु होइन, जब अर्डर क्रिएट भएपछि एकाउन्टमा पुग्छ, एकाउन्ट पुगेपछि त्यो जुन प्रोसेस छ नि वी डोन्ट फलो थ्रु द्याट. त्यो चाहिँ केले भन्दाखेरि त्यो स्टेजले हो, त्यो डिजाइनर अथवा त्यो पर्टिकुलर कम्पनी कुन स्टेजमा छ होइन. अनि त्यसले गर्दा चाहिँ त्यसैको अपर्च्युनिटीहरू लिने हो क्लाइन्टले पनि होइन. यदि त्यो गर्नु सक्नेसम्मको प्रोसेस हामीले गर्नु सक्यो भने क्लाइन्टले स्टिल पनि नट ओन्ली एज अ डिजाइनर बट अल्सो एज हुन्छ नि समन जसमा चाहिँ म ट्रस्ट गर्छु है यसलाई हुन्छ. यसले चाहिँ मलाई प्रब्लम पर्दा पनि लाइक हि इज गोइङ टु बी देयर भन्ने टाइपको एउटा कन्भिन्सिङ त्यो
त्यो एउटा फिल चाहिँ त्यो औरा चाहिँ एउटा क्रिएट गर्नु जरुरी हुन्छ क्लाइन्टसँग। सो अर्को एउटा फलोअप क्वेसन चाहिँ हजुरले लोगोहरू डिजाइन गर्दाखेरि या कुनै पनि डिजाइन गर्दाखेरि चाहिँ रिड्युसहरूलाई चाहिँ कसरी ह्यान्डल गर्नुहुन्छ त्यो चेन्जेसहरूलाई चाहिँ? मैले चाहिँ के भन्छु भन्दाखेरि होइन, फर्स्टमा चाहिँ एउटा मास्टर डिजाइन भनेर हुन्छ अनि अर्को चाहिँ एडाप्टेसन्स हुन्छ होइन। अनि गोइङ ब्याक टु द सेम थिङ है, फेरि प्रायोरिटी अनि रिक्वायरमेन्ट अनि त्यसपछि प्रेफरेन्स, यो क्लाइन्टको एउटा 3टा चिजहरू चाहिँ ध्यान दिएर होइन। कस्तो हुन्छ नि, मैले एउटा लोगो बनाउँछु अनि त्यसपछि जस्तै लोगो होइन, जस्तै यो लोगो भने यो सगिप भन्ने लोगो, इफ यु सी द्याट होइन, यो क्लाइन्टसँग त्यस्तै भएको थियो। सगिप भन्ने यो एजुकेसनको हो, लोगो बनाउँछु होइन, लोगो बनायो अनि दियो। क्लाइन्टलाई एक्ज्याक्टली थाहा छैन कि उसलाई कस्तो टाइपको लोगो चाहिएको हुन्छ। हि कम्स विथ द्याट वर्ड क्या, दामी चाहियो, बवाल हुनुपर्छ यार, यो चाहिँ अलिकति दामी हुनुपर्छ हुन्छ। हि कम्स विथ द्याट, त्यो अलिकति त्यस्तो वर्ड्सहरू हुन्छ नि। बट you look at that clients and like listen to what he's saying and you kind of like making, I mean you starting visualizing yeah, and visualize गर्दाखेरि दुई तीनवटा अप्सन आउँछ, यो यस्तो हुन्छ उस्तो हुन्छ जस्तो हुन सक्छ है। अनि तिमी कुनै पनि सर्कमस्टेन्सेसमा तिमी खाइरहेको बेला जे गरेको बेला पनि यु थिङ्किङ अबाउट इट क्या, व्हाट इज द पोसिबल आउटकम, द बेस्ट आउटकम अफ द्याट लोगो भनेर, राइट होइन। केही नभए पनि कुनै पनि डिजाइनरको 3टा अप्सन त उसको दिमागमा हुन्छ क्या। तर म यहाँ के भन्छु भन्दाखेरि, if you are at the level, you are considered expert, one of the best, you have market value, you have that resume हो भने चाहिँ एउटा मात्रै दिने एउटा दिए नि पुग्छ, राइट। तर यदि होइन भने चाहिँ you have doubts होइन, किनभने के अरे त्यसले गर्दा चाहिँ अप्सनहरू दिनुपर्ने हुन्छ। अनि it is really good thing to do option as long as clients feel हुन्छ नि there is need of options. यदि क्लाइन्टले तिमीलाई पुरा डिप्रेसनमै लानु खोजेको हो अनि तिमीलाई अप्सन बनाउन लागेको भने द्याट इज डिफरेन्ट थिङ होइन। बट एज लङ एज यु क्यान एफोर्ड इट होइन, तर तिमीसँग अलरेडी नै 2-3वटा प्रोजेक्ट छैन, वाइ वुड यु वान्ट टु डु इट, द्याट माइट गिभ लाइक लिटल हेडेक। तर अप्सनको यदि छ भने एज लङ एज देयर इज अ भ्यालिड रिजन फ्रम अ क्लाइन्ट वाइ हि इज नट एप्रुभिङ दिस, अथवा हुन्छ नि you still feel like back in your head, you still feel like this, there's something that you can do with it to improve it. At the same time, you should always remember there's always room for improvement होइन। त्यही भएर त प्रायोरिटी छ, त्यही भएर त डेडलाइन छ, त्यही भएर त टाइम छ होइन। मैले भन्नु खोजेको कुरा चाहिँ के भन्दाखेरि, as long as there's a valid reason why it's not हुन्छ नि up to the par भनेपछि you should always give like different options with same enthusiasm, same like feelings of doing it if you can afford that. होइन भने हुन्छ नि like come down to that nitty-gritty briefing को like कस्तो हो त, give me your reference, give me the things you're looking for, what it is like, कस्तो खालको के खोजिरा हो त हुन्छ नि। अनि राम्रोसँग सुन्नु नै ग्राफिक डिजाइनरको उ हो कला हो, and that solves pretty much everything. यो चाहिँ त्यो मल्टिपल एडाप्टेसनहरूबाट डिप्रेस कसरी नहुने भन्ने उ हो है। तर यदि हुन्छ नि इट इज, किनभने हामी त के भन्छ यो काम सिधो छ नि पैसा आओस् भन्ने सोचिरहेको हुन्छ नि त। अनि लाइक क्लाइन्ट अल्सो वान्ट द बेस्ट आउट अफ यु, बट समहाउ like although you don't communicate that stuff, but like people can sense that okay? That's how we at the core nature behave in that way, right? हामी पैसा मात्रै आओस् भन्ने सोच भयो भने like they can sense it क्या। त्यो हाम्रो टकबाट झल्किन्छ, हाम्रो डिजाइनको उसबाट झल्किन्छ हुन्छ नि। कसै डिजाइनको चाहिँ यति चाँडो गरिदिन्छ अनि फिनिसिङ देख्दैन क्या। अर्को इम्पोर्टेन्ट कुरा भनेको किन थाहा हुन्छ भन्दाखेरि प्रेजेन्टेसनमा फिनिसिङ चाहिन्छ त्यहाँ होइन। कहिले फोटो काट्दाखेरि नि क्लिक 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 भइरहेको हुन्छ, होइन 10 times 20 times जुम गरेर त्यसलाई काट न मजाले, झर्काउने कहीँ नगर न, लाइक हुन्छ नि लाइक इट्स योर किड जस्तो गरेर क्या। यु एक्चुअली फिल लाइक द्याट यार, like when you try to design a logo हुन्छ नि फर्स्ट टाइम अनि you go through some variation and you do it and you क्लाइन्ट त्यति एक्साइटेड हुँदैन होला क्या जुन चाहिँ डिजाइनर एक्साइटेड हुन्छ। तर त्यो यस्तो डिजाइनर हो जसले चाहिँ मैले अरूको लागि काम गरेको छु, अभियसली चाहिँ अरूको लागि काम गरेर, तर त्यो काम गर्ने प्रोसेसलाई चाहिँ उसले इन्जोय गरिरहेको छैन भने चाहिँ अनिखेर देन देयर इज अ प्रब्लम। किनभने त्यो अलिकति त्यो प्रोसेस स्किप गर्नु खोज्छ, त्यसपछि फिनिसिङ टचहरू आउँदैन, अनि त्यसले गर्दाखेरि चाहिँ client doesn't know what to do with it, but they still can sense it. Oh,
something is wrong here. I'm not able to tell you, but there's something wrong. So I think हामी अब almost एनएन हामीले हाफ एन आवर लम्बा आएको छौँ यो कोर्सलाई हामी अलमोस्ट एनएन तिर आएको छौँ हामी अझै एउटा दुईटा क्वेसन लिन्छौँ अनि विल टेक इट टु टुमोरो हैन एउटा क्वेसन चाहिँ के छ भन्दाखेरि चाहिँ यो रिटर्न कन्ट्र्याक्टहरु चाहिँ कसरी युज गर्न सकिन्छ किनभने कतिपय कन्ट्याक्ट्समा चाहिँ आई थिंक क्लाइन्टहरुले पैसा नतिर्ने उहरु पनि केस भएको छ नि त यो क्रिएटिभ कम्युनिटीमा सो व्हाट डु यु से अबाउट यो एग्रीमेन्ट प्रोसेसहरुमा चाहिँ एग्रीमेन्ट प्रोसेस भर्खर मलाई त्यस्तो भएको छ भन्दा पनि लाइक हुन्छ नि कस्तो भन्दाखेरि अब यो कोभिड-19 को उसले गर्दाखेरि चाहिँ अब प्राय पेमेन्टहरु सबै उ भएको छ हैन हल्ट भएको छ अब यो त डिफरेन्ट सर्कमस्टेन्सेस भयो हैन यदि कसैले चाहिँ जानी दिनु खोज्दैन भने हैन लाइक द्याट्स व्हाट योर क्वेशन इज राइट यस सर त्यस्तो हो भने चाहिँ अगेन यार लाइक हुन्छ नि लाइक सक्दो रिस्क कसरी मिनिमाइज गर्ने भन्ने प्रोसेसमा ध्यान दिनुपर्छ तर इट्स लाइक डिजाइनरले मात्रै त्यो गर्न सक्दैन द्याट्स वाइ लाइक इट्स लाइक हुन्छ नि लाइक टिममा त्यस्तो एक्सपर्टिज र आइडियाज भएको हुन्छ नि एउटा ग्रुपको पनि जरुरी हुन्छ जसले चाहिँ मेकिङ स्योर कि किनभने इट्स हुन्छ नि it's something that comes out of your like brain, out of a computer, and some people don't seem to value it so much. Yeah, यतिकै बनाइहाल्छ नि यतिकै आइहाल्छ नि अनि कति नै टाइम लाग्छ र भन्ने हुन्छ बट इफ आई टेल यु के भन्दाखेरि चाहिँ के रे हुन्छ नि लाइक मिलियन पैसा तिरेर पनि लोगो बनाउँछ है 5000 मा नि लोगो बनाउँछ हैन कसले 4 वर्ष के रे 4 महिना लाएर बनाउँछ भने हुन्छ नि तर 4 महिना लाएर बनाएको लोगो हुन्छ नि लाइक 2 घण्टामा नि अथवा 1 घण्टामा अथवा 15 मिनेटमा नि बन्छ के त्यो लोगो राइट तर यो चाहिँ के भन्दाखेरि तर कसैले नि यो क्वेशन गर्न सक्दैन कि यार तिम्रो टाइम यो त यतिकै बन्नु पर्ने हो किन यति धेरै चार्जेस यो किन भन्नु मिल्दैन भन्दा इट इज क्रिएटिभिटी इट केम आउट अफ इमेजिनेसन क्या यो त एक किसिमले भन्ने हो भने त इट्स अ गिफ्ट हैन इट्स अ गिफ्ट द्याट वान ह्याज अनि त्यसलाई उ गरेर निकालेको हो नि त अनि त्यसलाई यति भ्यालुएबल भनेर त्यसलाई त्यो यति भ्यालुएबल त्यो एसेट भनेर त्यसलाई प्रोटेक्ट गर्नु एन्ड टु ब्रिङ अबाउट सम काइन्ड अफ प्रोसेस पोलिसी हुन्छ नि टु प्रोटेक्ट इट फ्रम दिस काइन्ड अफ थ्रेट अथवा यस्तो टाइपको रिस्कबाट गर्नुपर्ने भने चाहिँ धेरै इम्पोर्टेन्ट हुन्छ हैन अनि यसलाई चाहिँ अब त्यही टाइपको प्रोसेस नै हामीले ल्याउनुपर्छ क्या जसमा चाहिँ त्यस्तो प्रोसेस ल्याउन सक्ने एक्सपर्टिज भएको मान्छेहरूसँग टिम अप गरेर गर्नुपर्छ मैले बाहिर चाहिँ के देख्छु भन्दाखेरि एउटा ट्रेन्ड एकजना डिजाइनरले पनि एकजना लयर राख्छ अरे क्या हैन अनि एकजना लयर राख्छ अरे अनि उसले 5% जति प्रॉफिट मार्जिन छुटाइदिन्छ लयरलाई इन केस समथिङ ह्यापन समथिङ गोज रङ हुन्छ नि अनि त्यसपछि दे can always make sure that हुन्छ नि प्रब्लम छैन भनेर बट एट द सेम टाइम यु क्यानट बी द्याट निडी अल्सो द्याट यु वान्ट टु प्रोटेक्ट सो मच भन्ने पनि गर्नु मिल्दैन किनभने अहिले मार्केट यति कम्पिटिटिभ भएको छ राइट यो यति कम्पिटिटिभ भएको छ एट द सेम टाइम एभ्रीबडी इज लुजिङ इट यो किन भन्दाखेरि कोही पनि एक्सपर्टको लेभलमा छैन क्या लाइक टु द लेभल वेयर यु आर कन्सिडर बेस्ट वान अफ बेस्टमा छैन एभ्रीबडी इज ट्राइङ टु गेट द पिस अफ इट हैन अनि त्यसमा चाहिँ न त क्लाइन्टलाई फाइदा भइरहेछ न त त्यो धेरैजनालाई फाइदा भइरहेछ तर जसले चाहिँ एकदम स्पेसलाइज भएर निस्किन्छ हुन्छ नि आफ्नो नाम साम सबै निकालेर निस्किन्छ अनि दे विल बी द वान हु विल बेनिफिट द मोस्ट इन कमिङ डेज तर अहिले चाहिँ हेरेर टु क्राई ओभर हुन्छ नि लाइक समथिङ यु डिडन्ट गेट भन्दा पनि लाइक यु स्टार्ट ह्याभिङ सम प्रोसेस ओके प्रोसेस हुन्छ नि अब त्यति धेरै त्यसमा फोकस गर्नु पनि पर्दैन किनभने इट्स अल अबाउट लाइक हुन्छ नि यु इट्स समथिङ लाइक द्याट कस्तो भन्दाखेरि यो के अरे जति गर्दै गयो त्यति नै हामीले क्लाइन्टहरूलाई पनि बुझ्दै जाने किनभने अरू डिजाइनिङ इन्डस्ट्रीमा थाहा छैन मलाई एडभर्टाइजिङ इन्डस्ट्रीमा के छ भन्दाखेरि तिमीले प्रोजेक्ट ल्याउने भनेको नट ओन्ली बेस्ड अन वाट यु गोना डु विथ द्याट क्रिएटिभ टु द मास बट अल्सो अन्डरस्ट्यान्डिङ द क्लाइन्ट साइकोलोजी भन्नु खोजेको कुरा यु अल्सो ह्याभ टु अन्डरस्ट्यान्ड त्यो क्लाइन्ट द्याट यु वर्किङ विथ क्या ओके सो म चाहिँ अब एउटा दुईटा चाहिँ लास्ट क्वेसन लिन्छु राम्रोसँग मात्रै एसोसिएट हुने नराम्रोलाई फाल्दै जाने
Okay. So Mike, म एउटा दुईटा लास्ट क्वेसन हुन्छ नि, we will wrap it up for the day है त. Great man. Okay, so एउटा क्वेसन चाहिँ के छ भन्दाखेरि चाहिँ यस्तो कुनै साइट्सहरु छ जसले चाहिँ सर्टिफिकेट लेभलमा प्रोभाइड गर्छ नेपालमा भन्ने छ हैन. त्यो चाहिँ अब आई थिंक मलाई पनि थाहा छैन. हजुरलाई कुनै त्यस्तो थाहा छ माइक? कुनै वेबसाइट जसले चाहिँ सर्टिफिकेसनहरु प्रोभाइड गर्छ नेपालमै? एजुकेट गराउने हो. त्यस मतलब which provide certified graphic designing course या पेड या फ्री? अब अहिले भर्खर आएको न्युज के रे न्युजपेयर कि न्युजपेयर हैन, न्युजपेयर यो गोल्स अर्गनाइजेसनले निकालेको छ नि यो. यो चाहिँ अलिकति इफेक्टिभ हुँदै गइरहेछ जस्तो लागिरहेछ मलाई हैन. किनभने उनीहरूले अप एन्ड ट्रेन्डिङ सब्जेक्टहरूलाई ल्याइरहेछ जस्तो लाग्छ. तर के छ भन्दाखेरि मैले देखेको चाहिँ डिजाइनिङको फिल्डमा चाहिँ इफ यु लुक एट अब आउने डिजाइनरहरूमा चाहिँ अब एक किसिमको एकाडेमिक क्रेडेन्सियलबाट आउँछ होला हैन. तर हिजोदेखि क्या फ्रम द ओरिजिन अफ एड इन्डस्ट्री, किन म त एड इन्डस्ट्रीबाट ओरिजिन अफ एड इन्डस्ट्री अहिलेसम्म पनि हुन्छ नि एकाडेमिक क्रेडेन्सियल भएको एकदम कम छ क्या ब्रो. एक्सेप्सनली बेस्ट भएको हुन्छ नि, आफैले गर्दा बेस्ट भएकोहरूले मात्र अपर्च्युनिटीहरू देखिरहेछ हैन. तर त्यस्तो मैले देखेको चाहिँ अब न्युज पेयर भन्ने एउटा देखाएको छ अलिकति प्रमिसिङ हैन. अनि अरू भनेको चाहिँ अब लाइक इभन यार यो जति नै आइटी कलेजेसहरू मैले हेर्छु लाइक इभन लाइक त्यो अहिलेको टाइमसँग उ छैन क्या स्टिल पनि उनीहरूको सिलेबस भनौँ कोर्स भनौँ होइन what they feed हुन्छ नि त्यस्तो उ छैन क्या, टाइट छैन क्या. There's opportunity, huge opportunity bro this one. Okay. I think to everyone listening, हामीले यो फ्रीमा सेसन यो फ्री सेसन गरेको कारणहरु किन पनि भन्दाखेरि चाहिँ long run मा we are also trying to go into a full fledged course Mike Tyson. So maybe that could also be one of the solution for you guys. So I'll take the last question. Mike Tyson, हजुरसँग डाइरेक्टली मेन्टरशिप लिन या हजुरलाई कनेक्ट गर्नको लागि चाहिँ which is the right platform to connect with you? या एउटा त्यस्तो क्वेशन आएको छ. Coming up मलाई के रे फेसबुकमा इन्स्टामा हैन उ गर्दा हुन्छ डीएम गर्दा हुन्छ. अनि अर्को भनेको चाहिँ लाइक अनुप सेड बेस्ट है, हामीले विल डिजाइन समथिङ कम अप विथ समथिङ. सो त्यही पुलमा चाहिँ हामी सबै फेरि कम टुगेदर भयो भने झन् बेस्ट हुन्छ है. तर अहिलेको लागि चाहिँ डाइरेक्ट डीएम गर्दा हुन्छ. I'll try my best to हुन्छ नि लाइक spare time to fill you up. So डुवर्स को रिसेन्ट पोस्टहरुमा चाहिँ माइक दाइको कन्टेन्टहरु छ. त्यो एकचोटी माइक दाइको फुल पडकास्ट सुने पनि हुन्छ बिकज त्यसमा चाहिँ आई थिंक मार्केटिङ ब्रान्डिङ अनि डिजाइन सेन्सको पनि हामीले धेरै कुरा हालेको छ. अनि त्यहाँ चाहिँ तल मेटा कन्टेन्टहरुमा हामीले माइक दाइको इन्स्टा ह्यान्डललाई चाहिँ ट्याग गरेको छौं. सो यु क्यान फलो, यु क्यान थ्रो हिम मेसेजेस, सो ही विल रिप्लाई. आजको लागि यति नै गरौँ. कतिपय क्वेशनहरु छ जुन चाहिँ आई थिंक हामीले भोलि पनि लिन सकिन्छ. यो कतिपय क्वेशनहरु चाहिँ भोलिको सिलेबसहरुसँग चाहिँ अलिकति म्याच गरेको जस्तो लाग्यो हैन. सो मैले सबै क्वेशन चाहिँ लिएन. थ्यांक यू सो मच. Thank you so much everyone pleasure, for showing man. up. Yeah, thank you so much Mike Dai. It took some time to no worries. I think that's how about technical ho हैन. Okay, so thank you so much everyone for showing up. Thank you so much Mike Dai. Thank you guys. We'll catch tomorrow. 100% man, same time, right? Take care, same time. Take care, same time. Yeah. Bye everybody. Yeah, bye.